हेलो डैनियल दाई, ठीक हेलो भाई सुशांत, किस हाल खबर? ठाक है दाई? किस हाल खबर यार? लॉन्ग टाइम है दाई। त्यही त बल्ल तल्ल टाइम मिल्यो है तपाईँसँग है दाई। तपाईँ पनि बिजी हुनुहुन्छ उता? हो नि, बिजी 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 का बिजी भएर सरी यार, तिमीलाई धेरै वेट गराए अस्तिदेखि भने अब नो वरिज दाई। तर जस तपाईँले सपोर्ट गरिराख्नु भएको थियो होइन, जस अब इन्ट्रेस्ट देखाउनु भयो अनि एक्सेप्ट पनि गरिदिनु भयो होइन, यसरी सोमा आउने चाहिँ। धेरै धेरै धन्यवाद मलाई यो मौका दिएकोमा। सो अहिले तपाईँ कता हुनुहुन्छ दाइ एक्ज्याक्टली? म अहिले संसारभित्रै छु, मैले यो गर्छु, टेक्सासमा छु अहिले। हजुर दाइ, 8 वर्ष जति भयो अहिले यहाँ आएको म। त्यही हो, लाइफ चलिरहेछ। अब अहिले नानी भर्खर मेरो 2 वर्ष 3 महिना जति पुग्यो। मेरो भोइस सुनिरहेछ? मजाले सुनेछ दाइ। ओके, जस्ट मेकिङ स्योर। त्यही हो, अब लाइफ बिजी छ यार, अहिले ड्याड लाइफ भइरहेछ, म्युजिसियन स्ल्यास ड्याड लाइफ, त्यही त हो नि। है दाइ, कस्तो कस्तो हुँदैछ दाइ एक्सपिरियन्स? रमाइलो छ कि कस्तो छ? रमाइलो त अभियसली होइन, डेफिनेटली रमाइलो हुन्छ। डिफरेन्ट फेज, अब लाइफमा हरेक कुरा सधैँ एउटै भइराख्दैन होइन, त्यही त फेज। रमाइलो छ, जस भाइ चलिरहेछ। अब पहिला जस्तो वाइल्ड भनौँ न, पुरै म्युजिकै कम्प्लिटली गरेर चाहिँ गर्नु चाहिँ पाइरहेको छैन। अब यु नो, फ्यामिली भएपछि अलिक टाइम डिभाइडेड भइहाल्छ, पार्ट अफ लाइफ हो। तर जस रमाइलो छ, जस रमाइलो भइरहेछ, गरिरहेछ जस्तो तसो। सो ब्रिफली अब तपाईँको इन्ट्रोडक्सन मैले दिनुपर्दा त दाइलाई मैले अब स्पेसल्ली पहिला स्ट्रिङ्स ब्यान्डमा देखेको होइन, अनि सेभेन्थ ग्राभिटी, अब हरिमर्जन दाईसँगको सोहरू पनि हेर्नु पाएको थिएँ मैले त पहिला दाईको होइन। अहिले चाहिँ रिसेन्टली तपाईँले त्यता के गर्दै हुनुहुन्छ दाई, के कस्तो हुँदैछ त्यतातिर? रिसेन्टली अब मैले अहिले गरिरहेको चाहिँ एउटा केल्टिक रक ब्यान्ड छ यहाँको, निकै भएछ यो सिनमा उनीहरू भएको। अनि मैले चाहिँ 3 वर्ष जति भयो उनीहरूसँग, अस्ति नेपाल म 2018 म मेरो श्रीमतीसँग नेपाल आएको थिएँ, फर्केर आएर चाहिँ म कम्प्लिटली म्युजिक गर्न थालेँ। अनि त्यो केल्टिक रक ब्यान्डसँग गरिरहेको छु अहिले, त्यो उनीहरू चाहिँ त्यही ओरिजिनलहरू मात्रै गर्छ। अनि अर्को एउटा ब्यान्ड, अर्को चाहिँ एउटा कभर ब्यान्ड थियो, पार्टी ब्यान्ड थियो, त्यो ब्यान्ड चाहिँ प्रायः जस्तो हामी कसिनोहरू बजाउने अनि वेडिङ्सहरू भनौँ न, प्राइभेट इभेन्ट्सहरू ब्यान्डमा प्रोजेक्ट गरिरहेको थिएँ। तर साह्रै गाह्रो भयो मलाई स्केजल मिलाउनु, किन दुइटा ब्यान्डको टुर सँगसँगै पर्थिने लास्ट इयर, पुरा मलाई उयो टाइम मिलाउनै गाह्रो भयो। त्यही भएर मैले त्यो कभर ब्यान्ड चाहिँ छोड्नै पर्ने भयो, टाइमै नमिलेर सँगसँगै टुर पर्दिने, अनि एक दुईवटा टुर त यताउता गरेर मिलाएँ, पछि धेरै क्लास हुन थालेपछि चाहिँ मैले छोड्नै पर्यो। अनि त्यो छोड्दै अहिले चाहिँ एउटा ब्यान्डसँग मात्रै गरिरहेको छु, यसलाई काम गरिरहेको छु, रेगुलर काम। अब पेन्डामिक भयो, पेन्डामिक भएपछि मैले काम पनि गर्नु पर्यो हो। पेन्डामिक भन्दा अगाडि फुल टाइमै म्युजिकै गरिरहेको थिएँ, दुइटा ब्यान्डसँग बिजी थिएँ, अनि यताउता अरू प्रोजेक्टहरू गराएको थिएँ, रेकर्डिङहरू गराएको थिएँ यता साथीहरूसँग अर्को। अनि त्यही हो, अहिले त अब काम गर्दै, अनि विकेन्ड्समा चाहिँ टुरहरू अलिअलि, अब लास्ट मन्थ 3-4 वटा जति टुर थियो, अब यो आउने मन्थ 1-2 वटा टुर छ, अनि त्यसपछि अर्को वर्षदेखि फेरि अलिक सायद सुरु हुन्छ होला। त्यही यार, खासै अब त्यस्तो पुरै त भइरहेको छैन, अब त्यही त हो नि, अहिले संसारको हालत त्यस्तै छ होइन, सबैजनाको त्यही छ, स्पेसली म्युजिसियनहरूको त हालत पत्ला छ अहिले, यो गीत सिक्न भएर। नेपालमा पनि भर्खर भर्खरै सुरु भयो त है गिगहरू, अलिअलि गिगहरू भइरहेछ कि गिगहरू अलिअलि सुरु भइरहेछ मेरो पनि, 1-2 वटा गिगहरू गरेँ अस्ति, पर्पलिसमा गरेँ अस्ति, सिसामा पनि गरेँ, अनि त्यस्तो त्यस्तै छ दाइ, त्यस्तो एकदम मजाले। हजुर दाइ, कोसँग बजाइरहेछ अहिले तिमीले? अहिले मैले दाइ सुपर फर्स भन्ने ब्यान्डमा बजाइरहेको छु, याङदी भाउजू, त्यसपछि अनि प्रणय दाई, अनि समिल भन्ने गिटारिस्ट छ, सो हामी तिनजना मात्रै हो। अनि अनि हामीले चाहिँ त्यही आरएनबी फङ्क पपहरू नै बजाइरहेको हुन्छ, प्राय त्यस्तो बजाइरहेको हुन्छ, अलि रक रक साइडतिर भन्दा पनि अहिले चाहिँ यतातिर अलिकति डिफ्रेन्ट डिफ्रेन्ट जनरहरू गरिरहेको छ हामीले चाहिँ। अनि अब दाइलाई त नदेखेको त धेरै नै वर्षौँ भइसक्यो है, गुफै बसे नि
गुफा त के हो न म खास सोसियल मिडियामा त्यति एक्टिभ भएन किनभने अब अहिले यहाँको लाइफ एकदम बिजी हुन्छ हो अब अहिले फेरि बिहा गरेपछि नानी भएपछि फेरि कामसाम पनि होइन सबै कुरा रेस्पोन्सिबिलिटी हटाउ नै आएपछि त झनै गुफाई जस्तो भनौँ न भइरहेछ त्यही भएर म खास सोसियल मिडियामा त्यति एक्टिभ छुइनँ हिजोआज अनि अब मेन कुरा चाहिँ अब हजुरको होइन त्यो कसरी तपाईँको ड्रमिङ सुरु भयो तपाईँको ड्रमिङ हिस्ट्रीको बारेमा पनि मलाई पनि बुझ्नु मन छ र अरू धेरैजना जस साथीभाइहरूलाई पनि ड्यानियल र शैली दाईको चाहिँ पोडकास्ट गर्नु भन्ने चाहिँ धेरैजनाले पनि मलाई उयो गर्नुभएको थियो क्या लाइक भनिराख्नु भएको थियो रिक्वेस्ट गरिराख्नु भएको थियो अनि दाईको ड्रमिङ हिस्ट्री कसरी सुरु भयो होइन तपाईँको ड्रमिङ करियर अनि कुन चाहिँ इम्पोर्टेन्ट कन्सर्ट थियो जुनले चाहिँ तपाईँलाई अलिकति अझै माथि जानलाई हेल्प गर्यो हुन्छ नि त्यसको बारेमा हामीलाई भनिदिनु न दाई ड्रमिङ हिस्ट्री मैले ड्रम बजाउन थालेको मैले सुरुमा चाहिँ प्रकर्सनहरू बजाउँथेँ कङ्गोहरू अनि अरू अरू प्रकर्सनहरू बजाउँथेँ त्यही अब तिमीलाई थाहै छ हामी त आई ग्रो अप इन चर्च अब चर्चको क्वायरहरूबाट वर्कसिप टिमबाट सुरु गरेको हो मैले अनि अब हिस्ट्री भनेको अब त्यही सुरु सुरुमा मैले कङ्गोहरू बनाउँथेँ अनि त्यसपछि वर्कसिप टिममा चाहिँ यता वर्कसिप टिमको दाईहरूले वर्कसिप गर्दाखेरि पुरा हेभी म्युजिकहरू हुन्छ नि अब ड्रम्स सम्स पुरै त्यतिखेर अब त्यो त्यो टाइममा इन्डियन ड्रम्स थियो त्यो रातो होला त्योमा त्यो के भन्छ त्यो लुगा भएको अनि म सधैँ ठ्याक्कै ड्रम्सको छेउमै बसेर त्यो दाईलाई हेरिबस्थेँ जहिले पनि ओहो एक दिन बजाउनु पाए रमाइलो हुन्थ्यो हुन्छ नि अनि त्यतिखेर म यस्तो सन्डे स्कुल जान्थेँ सानै 8-9 वर्षको थिएँ होला सायद सन्डे स्कुल जान्थ्यो अनि त्यसपछि अनि फर्स्ट टाइम उहाँसम्म थाहा छ फर्स्ट टाइम म कति 9-10 वर्षको थिएँ होला फर्स्ट टाइम मैले ड्रम बजाउने चान्स पाएको थिएँ चर्चमा वर्सिपमा त्यो त्यो दिन खै के भएर त्यो दाई आउनु भएन अनि मैले कङ्गु चाहिँ बजाइरहेको थिएँ अनि मलाई ड्रम्स बजाउन्थ्यो त्यो दिन फर्स्ट टाइम ड्रम बजाएको गोलभेडा जस्तो भएर अनुहार रातो हो पेडल पनि भइदिएर सिङ्गल पेडलै हो डबल पेडल अब सिम्पल गीतमा नि भजनहरूमा चर्चको भजन म त स्पिड भइदिएर हो कन्ट्रोलै नर्भस भएर रातो भएर त्यसरी सुरु भयो अनि त्यसरी सुरु भयो अनि पछि पछि गर्दै जाँदा अलिक बजाउँदै जाँदाखेरि अलिकति मजा अन्त अहिले एक्सपिरियन्स हुँदै गयो अनि त्यसपछि त्योभन्दा अगाडि ड्रम्स त्यतिखेर बजाउँदै गर्दाखेरि त्योभन्दा अगाडि खास म सिङ्गिङ गर्थेँ म सिङ्गर थिएँ होइन सिङ्गिङहरू पनि एक दुईवटा कम्पिटिसनहरू त्यो युथहरूको कम्पिटिसनहरू हुन्थ्यो सन्डेसको कम्पिटिसन त्यस्तोहरू पनि जितेको थिएँ मैले एक दुईवटा सानोमा अनि त्यसपछि प्रकर्सन बजाउन थालेँ ड्रम्स बजाउन थालेँ अनि त्यसपछि अलिक पछि आउँदै गएपछि मेरो ठुलो दाई मेरो मणि मणिराज रसाईले चिन्छ तिमीले ठुलो दाईले चाहिँ मलाई धेरै धेरै हेल्प गरेको छ यो म्युजिकमा उहाँ चाहिँ मेन मास्टर हो हाम्रो फ्यामिलीको सबैभन्दा सो उहाँले चाहिँ मलाई नोटेसनहरू सिकाउन थाल्यो थियोहरू सिकाउन थाल्यो अनि भायोलिन पनि मैले गरेँ 2-3 वर्ष जति भायोलिन पनि गरेँ होला 2-3 वर्ष त्यस्तै गरेँ नोटेसन त्यहीँबाट सिकेँ मैले दादाले मलाई त्यसरी मेन इन्सपिरेसन भनौँ न त्यसरी गरेँ मैले नोटेसनहरू सिक्न थालेँ अनि त्यसपछि हुँदा हुँदै अलिकति इन्ट्रेस्ट बढ्दै गयो अनि पछि मैले गीत गाउन कम्प्लिटली छोडिदिएँ यता धेरै इन्ट्रेस्ट हुन थाल्यो अनि ड्रम्स बजाउँदै गएँ गर्दा गर्दै अनि त्यसपछि अलिकति टिनेजरहरू पुग्दा ब्यान्डहरूतिर बजाउन थालेँ यताउता चर्च वर्सिप टिमहरूतिर यताउता गर्न थालेँ त्यसरी नै सुरु भयो भनौँ न त्यसरी नै सुरु हुँदै गयो अनि पछि यता अनि त्यसपछि अनि यता स्कुल जोइन गरेँ मैले नेपाल म्युजिक स्कुल एनएमसी जोइन गरेँ अनि त्यहीँबाट कनेक्ट भयो यता हरिदाईहरूसँग रिज दाईहरूसँग अनि त्यसपछि 7th ग्राभिटी त्यहीँबाट हामी रिजु दाई बेसिस अहिले कन्ता दबदबको बेसिस उहाँले चाहिँ एन्सम्बल चलाउनु हुन्थ्यो एनएमसीमा होइन अनि त्यहीँबाट 7th ग्राभिटी फर्म भयो हामी त्यो एन्सम्बलको ग्रुप थियो अनि जन जीवन अनि प्रेम नवीन अल्मोडा अल्मोडा प्रति अनि हामी 7 जना 7th ग्राभिटी त्यहाँबाट फर्म भयो
अनि सेभेन ग्राभिटीको एक दुईवटा कन्सर्टहरू गरेँ, त्यसपछि त्यतिकै सेल आयो सेभेन ग्राभिटीको, सबैजना यताउता भयो हो। त्यसपछि मैले हरिमर्जन प्रोजेक्ट गरेँ, हरिमर्जन प्रोजेक्ट गर्दा गर्दै फेरि स्ट्रिङ्स पनि गरेँ, अनि त्यसपछि अनि त्योभन्दा अगाडि हरिमर्जनभन्दा अगाडि चाहिँ सेल्भेसनमा सेल्भेसन वर्सिप टिममा गरिरहेको थिएँ मैले, अनि त्यसरी नै सुरु भयो, त्यही हो अब हिस्ट्री भनेको। अनि एनएमसी जाँदाखेरिको कस्तो थियो दाइ एक्सपिरियन्स, तपाईँलाई याद होला नि फर्स्ट डे? हामी हुँदाखेरिको उयो चाहिँ एकदमै रमाइलो थियो यार एनएमसी, अब अहिले कस्तो छ थाहा छैन। हामी सेभेन ग्राभिटी त्यहाँ हुँदाखेरिको त्यो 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 एरा भनौँ, एरा के भनौँ, जस त्यो फेज छ नि, त्यो रमाइलो थियो त्यतिखेर, अब सबैजना जनजीवनहरू त्यहीँ थियो, उनीहरू सायद अलरेडी भलन्टियर टिचर थियो कि क्या जन चाहिँ सायद त्यस्तो थियो होला सायद, अनि मैले पछि यताउता गरेर म्युजिक पढ्ने यताउता थ्योरी पढ्ने भनेर दादाले ल यस्तो छ नि त यता स्कुल छ भनेर मलाई मन्दाले त्यो स्कुलमा जोइन गरौँ भनेर भन्यो, अनि त्यहाँ जोइन गरेँ, अनि पछि निखिल सर हुनुहुन्थ्यो त्यहाँ, निखिल सरसँग धेरै सिकेँ मैले, निखिल सरसँग धेरै सिकेँ त्यो स्कुलमा, अनि त्यसपछि मैले अलिअलि त्यहाँ गर्दै जाँदाखेरि त्यसरी नै कनेक्ट भयो, अनि त्यसपछि हाम्रो एन्सम्बलहरू भइरहेको थियो, अनि त्यसपछि गर्दा गर्दै म एनएमसीमा हुँदाखेरि म सेल्भेसनमा पनि थिएँ त्यतिखेर, अनि गर्दा गर्दै पछि पछि हरिदाय र रिजु दाईसँग बजाउने मौका पाएँ, अनि एचएमपी फर्म भयो त्यसरी हरिमर्जन प्रोजेक्ट, अनि त्यही प्रोजेक्टहरू गर्ने चान्सहरू पाएँ, मौकाहरू पाएँ, अन्त रमाइलो थियो यार त्यतिखेर, त्यो टाइम इट वाज डिफरेंट, रमाइलो थियो। दाईलाई मैले दाईको मैले फर्स्ट कन्सर्ट हेरेको भनेको मलाई याद भयो अनुसार चाहिँ मेबी 2009 कि 2008 होला, सेल्भेसन वर्सिप टिमको सूर्य विनायकमा कन्सर्ट थियो, याद छ कि छैन तपाईँलाई? सूर्य विनायक ओ उता उता भक्तपुर एरियातिर होला होइन, अनि सूर्य विनायक भक्तपुर, अनि मलाई मेरो पास्टरले भन्नुभएको कि है ड्रमर त दामी रहेछ, तिमी पनि ए उसकै हेरेर हो क्या हो त्यस्तो ब्राङ ब्रुङ ब्राङ ब्रुङ बजाएको, अरे मेरो त्यति बेला म चर्च जान थालेको थिएँ दाइ होइन, त्यसपछि मलाई चर्चमा मलाई ड्रम बजाउन, खासमा चाहिँ म पनि चर्च जान थालेको नि ड्रम बजाउनु पाउँछ भनेर, नि त ड्रम बवाल बजाउनु मन लाग्ने, अनि त्यसपछि दाइहरूले ड्रम बजाउने दिने इन्डियन ड्रम त्यस्तै के त दाइ, सो अब हाम्रो ड्रममा चाहिँ केसम्म थियो भन्दाखेरि मेरो चर्चको ड्रममा चाहिँ एकजनाले किक समातिराख्नु पर्ने होइन, वर्सिपभरि किक समातिराख्नु पर्ने एकजनाले त वर्सिपभरि त है वर्सिपभरि किक समातिराख्नु पर्ने, अनि स्नेयर पनि भ्याट भ्याट स्नेयर त फुटेर होइन दाइ, मैले के गरेको भन्दाखेरि त्यो पुरै स्नेयरको स्किन नै टेप क्या हो त्यस्तो थियो दाइ, अनि अनि अब त्यति बेला अब एकदमै सानै बेलैमै अब त्यो अलिकति अब अलिक टेक्निकल ब्यान्डहरू सुन्ने त्यसको रोलिङ्सहरू गर्न खोज्ने त्यस्तो, अनि अब हजुर पनि कति अब राम्रो राम्रो ड्रमरबाट इन्सपायर्ड हुनुभएको थियो, त्यही त्यही इन्सपिरेसन चाहिँ सो अब त्यही ड्रमरहरूबाट म पनि इन्सपायर्ड थिएँ नि त, अनि त्यही भएर पनि अलिक दाइको जस्तो प्लेइङ हुन्थ्यो होला क्या त्यो टाइममा होइन, अनि अब ड्रिम थिएटर यताउता मैले त दाइ लगभग मैले पनि त्यही 10-11 वर्ष 11-12 वर्षतिरदेखि नै जस हल्का अब घरतिर टाकटुक्क गर्दै अनि त्यसपछि चर्च जान थालेँ नि त, 13-14 वर्ष मात्रै चर्च जान थालिसकेको थिएँ म, चर्च जान थालेर चर्चमा बजाउन थालिसकेको थिएँ, तर मेरो चाहिँ कस्तो भयो भन्दाखेरि लगभग अब फर्स्टतिर नै एक वर्ष जस्तो 2 वर्ष जस्तो चाहिँ अब आरएचसिपी अनि लिङ्कन पार्क सुने, तर अब 7 लास्ट 8 त ड्रिम थिएटर सुन्न थालेको थिएँ कि मैले चाहिँ,
अनि दादाले सङ्ग लिएर आइदिनु भएको थियो, अनि जुन चाहिँ सुन्न थालेपछि त अनि त्यस्तै त्यस्तै गर्नु मन लाग्ने, अनि अहिले चाहिँ अब अलिकति डिफ्रेन्ट पनि भयो होला, नभए त पहिला चाहिँ अलिकति माइक पढ्नेकै मात्रै अब धेरै सुन्ने भएर पनि अलिकति सबै नै नेपालकै माइक पढ्ने टाइपको फिल हुने क्या आफूलाई. त्यही त दाइ, अनि पछि चाहिँ अनि अब डिफ्रेन्ट डिफ्रेन्ट अब डिफ्रेन्ट जनरहरू पनि तपाईँले मलाई भनेको याद छ नि त, स्टिल थमेलमा हामीहरू तपाईँहरूको पनि गीत थियो त्यति बेला म आउँदाखेरि तपाईँले मलाई एउटा के कुराहरू भन्नुहुन्थ्यो, तपाईँले त्यो भन्दाखेरि चाहिँ एउटा चाहिँ मलाई के याद छ भन्दाखेरि तपाईँले भन्नुभएको कुरा चाहिँ, भाइ कहिले पनि जस्ट एउटै ब्यान्डलाई स्ट्रेट भएर अगाडि एउटै ब्यान्डलाई मात्रै चाहिँ सुन्नु चाहिँ हुँदैन, अलिकति फेरि त्यही अनुसार त्यस्तै खालको हुनसक्छ. सो अब डिफ्रेन्ट डिफ्रेन्ट टाइपको म्युजिकहरू सुन्नुपर्छ, भर्सटाइल हुनुपर्छ भन्ने कुरा चाहिँ तपाईँले पहिला याद छ कि छ नि तपाईँलाई. सो त्यो टाइममा त्यस्तो त्यस्तो कुराहरू तपाईँले मलाई त्यो टाइममा चाहिँ जस दाइले मलाई दिन भन्नुभएको थियो. अनि यसो लजिकली हेऱ्यो भने पनि हो नि, अब सबै गरेर त साध्य हुँदैन, सबै गरेर त सकिँदैन, सबै स्टाइल गरेर त चान्स अब लाइफ टाइमले पनि भ्याइँदैन होइन. अब त्यहाँ धेरै अरू ट्यालेन्टेड अरू म्युजिसियनहरूले गरेको पनि छ, गर्छ पनि. मेरो पर्सपेक्टिभमा चाहिँ अब अलिअलि सबै आइडिया भइराख्यो भने चाहिँ अलिअलि एटलिस्ट भइराख्यो भने पछि त्यसलाई सार्प गर्दै जाँदाखेरि त्यसलाई बजाउँदै उयो गर्दै मेन्टेन गर्दै जाँदाखेरि हुन्छ नि मार्केटमा एउटा के भन्छ ठाउँ पाउने सम्भावना धेरै हुन्छ, अलिकति हुन्छ नि डिमान्ड हुने सम्भावना धेरै हुन्छ, अलिकति भर्सटाइल भइराख्यो भने चाहिँ. अनि त्यही हो अब हिस्ट्री भनेको त्यस्तै हो. त्यही त दाइ, सो दाइलाई मैले त्यही त फर्स्ट टाइम देखेको त्यही सेलिब्रेसनमा है, त्यो सूर्यविनायकमा त्यति बेला है, अनि हो कि क्या हो दाइ 2009 तर त्यही त 2009 नै होला मेबी. सूर्यविनायकमा भएको थियो, ठुलो कन्सर्ट भएको थियो, क्वायरहरू पनि हुनुहुन्थ्यो, अनि यस्तो यस्तो मजाको साउन्ड आएको थियो, ड्रम्सको आवाज पनि त्यस्तै दामी छन्, अब ड्यानियल दाइले बजाएको है, आमा यस्तो मजा आएको थियो त्यति बेला त, के कुराहरू दाइ होइन त्यो त्यो टाइमको अब फिलिङ्स क्या दाइ. थाहै छैन मलाई त्यो फर्स्ट ब्यान्ड भनेको थिएँ ल, सोच्नै पर्छ. त्यो चाहिँ फर्स्ट ब्यान्ड भनेर अब त्यस्तो अफिसियल ब्यान्ड चाहिँ होइन, तर अब चर्चमा मैले त्यही भने नि अघि चर्चमै ग्रो अप भयो होइन, चर्चमै अब वर्सिप टिममा बजाउन थालेँ, अनि चर्चबाटै बजाउँदा बजाउँदै त्यही चर्चमै ब्यान्ड जस्तै फर्म भयो भनौँ न. अनि त्यसपछि पछिहरू उयो गर्नु थालेपछि स्कुलमा पनि गरेँ, अनि त्यसपछि अब फर्स्ट ब्यान्ड भनेर त्यस्तो अफिसियली त एउटा नाम पनि बिर्सिसकेँ मैले त, त्यो सेभेन ग्राभिटी भन्दा पनि एचएमपी भन्दा स्ट्रिङ्स भन्दा अगाडि पनि अझ सेलिब्रेसन भन्दा पनि अगाडि एउटा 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 ब्यान्ड मैले ट्राई गरेको थिएँ काठमाडौँमा कि, अनि हामीले त्यो पेप्सी बब बिट कन्टेस्टमा उयो गरेको थियो, जित्ने चाहिँ केही पनि जितेन हामीले होइन, यतिकै के भन्छ थियो त्यो ब्यान्डको नाम, जे हामीले उयोहरू कभर गरेको थियो, युरोपहरू कभर गरेको थियो, फाइनल काउन्टडाउनहरू छ नि त्योहरू कभर के नामै बिर्सेँ मैले. त्यो गिटार अहिले पनि त्यहाँ काठमाडौँमा उयो सेसनहरू गरिरहेको छ उसले, अनि अरू सिङ्गरहरू त खै कतातिर गयो, नामै बिर्से, निकै अगाडि हो त्यो चाहिँ 2000 खै 2-3 हो कि क्या, निकै अगाडि हो त्यो. अनि त्यसपछि मैले त्यसपछि चाहिँ अनि सेलिब्रेसन होला, त्यसपछि सेलिब्रेसन होला आफ्टर ग्याप भयो, त्यसपछि सेलिब्रेसन गर्न थालेँ, अनि त्यसपछि एनएमसीमा जोइन भयो सेलिब्रेसन हुँदाहुँदै, त्यसपछि अनि त्यसपछि सेभेन ग्राभिटी फर्म भयो त्यहीँ हुँदाखेरि, अनि त्यसपछि सेलिब्रेसन छोडेँ, अनि एचएमपी फर्म भयो, अनि एचएमपी अन्त त्यस एचएमपी गर्दै गर्दाखेरि बिचमा फेरि यता विनायक दाईसँग पनि अरुण जिप्सीमा पनि एक दुईवटा गीतहरू गरेँ,
प्रोजेक्टहरू टाइपको विनायक दाईसँग पनि गर्ने मौका पाएँ. अनि त्यसपछि अरू अरू सेसनहरू अलिअलि गरेँ मैले भनौँ न. अनि एक्ज्याक्टली त्यो फर्स्ट ब्यान्ड त नाम थाहा छैन यार मलाई, निकै अगाडि हो कि त्यो. म त्यो ब्यान्ड मेम्बरहरू पनि अनरहरू नै बिर्सिसकेँ मैले. गिटारिस्टको चाहिँ मैले त्यो ए अँ के भन्छ, म फर्स्ट फर्स्ट ब्यान्ड भने म उता एनएमसीभन्दा अगाडि उता गएको थिएँ लगन खेलमा. त्यो एउटा पाटनमा एउटा म्युजिक इन्स्टिट्युट थियो क्या माथिपट्टि कुन के भने, त्यो म्युजिक इन्स्टिट्युटको माथिपट्टि चाहिँ फेरि कवेबको प्र्याक्टिस रुम थियो. कवेबको प्र्याक्टिस रुम थियो. अनि कवेब भन्ने नाम मैले खुब सुनेको है, अब नाम पनि सुनेको पनि सुनेको. ओ कवेब एकचोटि यसो भेट्नु पायो भने हुन्थ्यो, हेर्नु पायो भने हुन्थ्यो. म सानै थिएँ त्यति त. अनि त्यहाँ मैले लेसन लिन्थेँ, त्यहाँ चाहिँ मैले लेसन लिन्थेँ एकजना कुनको उसले मलाई त्यहाँ सिकाउनु हुन्थ्यो. अनि त्यहाँबाट त्यो ब्यान्ड फर्म भयो. त्यो फाइनल काउन्टडाउन गरेको नामै बिर्सिसकेँ मैले. त्यो ब्यान्ड फर्म भयो अनि त्यसपछि त्यहाँ एउटा बिट कन्टेस्ट गरेँ. अनि त्यसपछि मैले त्यो ब्यान्ड छोडेँ उयो भएर. अनि त्यसपछि त्यहाँ मैले कपीको प्र्याक्टिस रुम देखेको थिएँ. अनि सिद्धार्थ दाईको ड्रम्स हेरेँ. आमा हो, सिद्धार्थ दाईको ड्रम्स फेरि हो त्यतिखेरै ओभर या पुरै सलिड थियो त्यतिखेर पनि हो. निकै अगाडि यार त्यो निकै अगाडि. अनि त्यसपछि त्यसपछि एनएमसी सुरु गऱ्यो. एनएमसी सुरु गरेपछि सेभेन ग्राभिटी अनि एसएमपी स्ट्रिङ्स अनि स्ट्रिङ्स पछि फेरि जोइन गरेँ. यता स्ट्रिङ्समा चाहिँ हाम्रो नीरव भन्ने एकजना साथी थियो, उसले मलाई कनेक्ट गराइदिएको स्ट्रिङ्समा चाहिँ. अनि स्ट्रिङ्समा 5 वर्ष जति बजाएँ, 4-5 वर्ष जति बजाएँ त्यही हो. अनि रमाइलो भएको थियो जेस. निकै निकै धेरैवटा ब्यान्डहरूसँग बजाउने मौका पाएँ, धेरैवटा आर्टिस्टहरूसँग जेस एक्सपिरियन्स भयो, राम्रो एक्सपिरियन्स मौका पाएँ. त्यही हो, त्यही त राम्रो भयो. तपाईँलाई याद भयो भने तपाईँको फर्स्ट कन्सर्ट याद छ दाइ तपाईँलाई, लाइक अलिकति ठुलो कन्सर्ट? यता ठुलो कन्सर्ट भनेको यता अब म उता सानोमा हुँदाखेरि म त्यही 10-11 वर्ष हुँदाखेरि उता म कालिम्पोङमा हुँदाखेरि उयो कन्फरेन्स हुन्थ्यो क्या. त्यसमा त्यो कन्फरेन्समा मान्छे त 1000-1200 मान्छे हुन्थ्यो. अरू अरू सिटीहरूबाट पनि मान्छे आउँथ्यो. त्यो त्यतिखेरको चाहिँ थाहा छ मलाई. त्यतिखेर चाहिँ एकचोटि गरेँ. त्यो त अब भर्खर टिनेजर थिएँ म, सानै थिएँ. निकै वर्ष अगाडि थियो, म 15-16 वर्ष हुँदाखेरि होला सायद त्यो. अनि त्यतिखेर मेरो दाइले चाहिँ भायोलिन बजाउनु हुन्थ्यो वर्सिपमा, मणि दाईले मणिराज रसाइलीले. अनि अरू दाईहरू थियो. अनि मेरो माइल दाईले पनि बेस बजाउनु हुन्थ्यो, लाजोसलाई ड्रम्समा थिए. अनि त्यो हो फर्स्ट कन्सर्ट चाहिँ. अब त्यो निकै अगाडि हो, अहिले त ब्लरै भइसक्यो त्यो भिजनहरू पनि निकै अगाडि. अनि त्यसपछि अनि अर्को फर्स्ट अब अफिसियल अलिकति ठुलो भनेको यता सेलिब्रेसनसँग आएर गरेँ. त्यो जोइस मायरको छ नि, जोइस मायरको यता सेन्ट जेभियर्स ग्राउन्डमा कति 20,000-25,000 मान्छे कति भनेको थिएँ. धेरै थियो क्राउड. अब थाहा छैन एक्ज्याक्टली त्यति हो कि होइन, तर जे ग्राउन्ड ड्याममै भरेको थिएँ. त्यहाँ चाहिँ गरेको थिएँ सेलिब्रेसनसँग. त्यो अलिकति ठुलो कन्सर्ट गरेको. अनि त्यसपछि अरू हरिमर्डनसँग एक दुईवटा गऱ्यो ठुल्ठुलो कन्सर्टहरू. अनि त्यही हो, अब खास एक्ज्याक्टली यही हो भनेर त मलाई एक्ज्याक्टली उयो त थाहा छैन. सो तपाईँको पुरानो फेजको टाइमको कुरा गर्नुपर्दा, लाइक नेपालमा ब्यान्डसँगको स्ट्रगलहरू यताउता गरेको अनि ब्यान्ड गरेको कुराहरूमा चाहिँ दाइ तपाईँलाई एकदमै याद आउने क्षण चाहिँ कुन छ दाइ? ओहो भाइ, म त ब्यान्डसँगको स्ट्रगलहरू त स्ट्रगलै मात्रै थियो त्यहाँ. स्ट्रगलै ड्रम्स थिएन है. अगाडि ड्रम्स हुन्छ, अब सेलिब्रेसनमा त्यहाँ सेलिब्रेसनको त्यहाँ अलरेडी ड्रम्स थियो त्यहाँ होइन, त्यो प्रब्लम भएन. तर अरू ब्यान्डहरू बज्दाखेरिको ड्रम्स थिएन. अब त्यही त भने अब त्यो अफोर्ड गर्नु नसक्ने त्यतिखेर, कमाइ त थिएन राम्रोसँग हो. बल्ल बल्ल एउटा पिबे ड्रम्स किनेँ मैले. पैसा त्यो हाम्रो छ नि, त्यो सुमित भन्ने छ नि क्या, सुमित गिटार रेस्टोरेसन, उसकोबाट किनेको मैले. पिबे ड्रम्स किनेँ अनि त्यसपछि हेडहरू सबै चेन्ज गरेँ पछि ठिकै भयो त्यो. अनि त्यसपछि त्यही ठमेलमा चाहिँ ब्याग बोकेर कुद, त्यो एउटा भरिया दाइ थियो, त्यो पनि पछि त कहाँ हरायो कहाँ हरायो हो. आमा, त्यसपछि त आफै कुदाइ हुन्थ्यो ब्याग बोकेर हो. त्यो बिच कोही बेला खुट्टै हराइदिने, कोही बेला हाइटको त्यो स्टाइलै हराइदिने.
गिक सुरु हुनु भयो आँटी छ कि हो स्ट्यान्डै छैन अब अब कस्तो त्यस्तो हुने क्या अब सिम्बल्सहरू हराएर आएर स्ट्यान्डहरू हराएर हो कोही बेला फेरि पेस फुट्दिने हो त्यस्तो स्ट्रगलै मात्र थियो नि त्यतिखेर त भन्नु तपाईँको रमाइलो छेडमा पनि रमाइलो छेडमा पनि त्यस्तै पर्छ जस्तो त यहाँ स्ट्रगल गरेकै छ अहिले सम्झिँदा त मजा आउँछ हाँसिन्छ होइन तर त्यतिखेर दिमाग खराब हुन्थ्यो अब गिक हुनु सुरु भइसक्यो हाइट स्ट्यान्ड खोज्नु अर्को पर्पल हिल्समा कुद्नु पर्ने रेगेतिर कुद्नु पर्ने कहाँ कुन चाहिँ ब्रान्डको उसले चलाइदिइरहेको हुने होला आज जे अगाडि आयो त्यही चलाइदिइरहेको अहिले त त्यस्तो छैन अहिले त त्यहाँ उसमा बारमा सबै ड्रम्सहरू छ नि होइन अहिले त ड्रम्स छ दाइ सिसामा ड्रम्स छ अनि अब यता पब्लिसमा पनि ड्रम्स छ रेगेमा पनि ड्रम्स अहिले त छ दाइ ड्रम्स नै छ प्रायः हाम्रो टाइममा त थिएन नि त कहाँ सबै आफैले हिँड्नु पऱ्यो साउन्ड सिस्टमदेखि लिएर पिए स्पिकर डाङडुङ ड्रम्ससम्म सबै आफैले हिँड्नु पर्ने अनि भरिया हुँदा त भरियाले बोकिदिन्थ्यो अब त्यो भरिया दाइ पनि कहाँ गयो पछि त आफै बोकेर त्यो पनि सामान हराएर हराएर हैरान गाह्रो थियो यार त्यही त हो नि अब पैसा पनि खासै ठिकै हुन्थ्यो पैसा क्या के गिगबाट कति नै आउँछ र हो गिगबाट आएको पैसा ठिकै थियो सामानहरू किन्दा अलिअलि यताउता गर्दा ठिकै त्यो पनि मेरो त खासै त्यो सामान त केही पनि थिएन एउटा एउटा राइडर एउटा क्रास थियो त्यो पनि क्रास झन्डै फुटिरहेको आधा उता फुटिसकेको क्रास फुट्यो त्यही क्रासले चलाइदियो भने 5 वर्ष जस्तो त्यही हो यार स्ट्रगल भनेको स्ट्रगल नै थियो है त्यस्तो त्यस्तै नै रमाइलो छेड है अहिले तपाईँलाई कम्प्लिट स्ट्रगल थियो नि यार त्यही त अन्त तपाईँ खासमा मेन अमेरिका जानुभएको चाहिँ के को लागि थियो दाइ म सुरुमा अब म त्यहाँ उयो गरेर थिएँ होइन अनि त्यसपछि मेरो दाई लाजोस अहिले जो चर्चमा पास्टर हुनुहुन्छ उहाँ चाहिँ यहाँ हुनुहुन्थ्यो सिएफएनआईमा सिएफएनआई भनेको क्राइस्ट फर द नेसन भनेको थियोलोजी पढ्ने बिब्लिकल स्टडी हो थियोलोजी पढ्ने अनि यसको लागि आएको हो म खास यहाँ थियोलोजी पढ्ने आएको थियो 3 वर्षको हुन्छ क्या 3 वर्षको डिप्लोमा पाउँछ यहाँ अनि तर मैले 2 वर्ष मात्रै गरेँ 3 वर्ष पढिनँ अनि स्कलरसिप पाएँ मैले स्कलरसिप पाएपछि खास यहाँ आउनुको कारण चाहिँ मेरो त्यो कलेज 1 वर्ष पढ्छु अनि त्यसपछि अब यहाँ छिरिसकेपछि बर्कली सजिलो हुन्छ भनेर खास म आएको अनि बर्कली अब यहाँ आइसकेपछि अब यहीँ पर्छ भनेर अनि त्यो हिसाबले आएको तर भएन यहाँ गाह्रो अब बर्कली त लास्ट एक्सपेन्सिभ अब मैले अडिसन पनि दिएँ हो अडिसन पनि दिएँ अनि त्यसपछि एक्सेप्ट पनि भयो उयो पनि कल पनि आयो एडमिसन गर्ने बेला अब अब 60 अलमोस्ट 60 65 हो कि कति त ट्युसन मात्रै सेमेस्टरको अब त्यो त खानु बस्नु छोडेर अब हामीले त घरै बेचेर पनि अब त्यत्र त अब चान्सै छैन अनि त्यही भएर म सिएफएनआई पढेँ 2 वर्ष अनि त पढ्दा पढ्दै अवधिमा मेरो श्रीमतीसँग पनि भेट भयो त्यसरी अब बिहा भयो अब यहीँ सेटल भयो त्यही त अनि नेपाल कतिको मिस हुन्छ दाइ ओहो कुरै नगर यार हरेक चिज मिस हुन्छ नेपालको हरेक चिज मिस हुन्छ है नेपालको मिस हुन्छ अनि अब म यहाँ बजाइरहेको छु ब्यान्डहरूसँग मजाले बजाइरहेको छु गइरहेको हुन्छ गिगहरूतिर पनि अब भाइपरको हरिभरि म्युजिसियनहरूसँग भेट हुन्छ यहाँ पनि हो तर त्यो हुन्छ नि एक प्रकारको त्यो आफ्नो आफ्नोपन चाहिँ हुँदैन क्या त्यो अघि अघि भर्खर म किशोर छ नि किशोर स्ट्रिङसँग बजाउँथेँ नि पहिला सिङ्गर ऊसँग कुरा चिज किशोर दाईसँग कुरा गरेर थिएँ अनि उसले भन्दै थियो कति कस्तो फिल हुन्छ अरू ब्यान्डहरूसँग बजाउँदा रमाइलो हुन्छ म्युजिकै भजन त रमाइलो हुन्छ तर त्यो अब एउटा हुन्छ नि के भन्ने त्यो आफ्नोपन चाहिँ खासै अझ पनि हुन टाइम लाग्छ जस्तो छ क्या टाइम लाग्छ कि कहिले हुँदैन कि थाहा छैन अब जस्तै आफ्नो हाम्रो हामी अब जस्तो उता नेपाली म्युजिसियनहरूसँग बजाउँदाखेरिको जुन चाहिँ त्यो हुन्छ नि कनेक्सन दाजुभाइको कनेक्सन त्यस्तो चाहिँ खासै भइरहेको छैन हुन त ब्यान्ड मेम्बरहरू राम्रो छ मेरो अहिलेको पनि ब्यान्ड मेम्बरहरू एकदम राम्रो छ अनि टुरहरू भइरहेको हुन्छ पैसा पनि राम्रै छ अब जस कम्पेयर टु अरू कतिवटा ब्यान्डहरू हेरी त हाम्रो यो ब्यान्डसँग पैसा पनि राम्रो आउँछ सबै कुरा ठिक छ जस्ट त्यो हुन्छ नि नेपालीपन चाहिँ मिस हुन्छ भनौँ न दाजुभाइको कनेक्सन नेपालीपन मिस हुन्छ त्यही हो यार खाना मिस हुन्छ
मोमो झोलवाला बेला बेला टिभी हेर्दै म युट्युब हेर्दै बसिरहेको हुन्छु या झोलवाला मोमो अन्त उतातिर पाउँदैन र पाउनु पर्ने थियो टेक्सासमा पाउँछ उता यहाँ पनि पाउँछ मेरो मेरो बुढीले पनि बनाउनु बनाउँछ झोला यहाँ रेडिमेड मोमो पाउँछ क्या यहाँ कोरियन स्टोर रेडिमेड उसले झोलवाला झोल चाहिँ बनाउँछ आफै त्यो युट्युब सुट्युब हेरेर अनि हुन्छ अब त्यसरी पनि बेला बेलामा चलाइन्छ काम तर अब अथेन्टिक हुन्छ नि त्यहाँ अमिलो पिरो टाइपको त्यस्तो चाहिँ अब बसेरै झोलमा जलाखेलमा त्यो एउटा सानो रेस्टुरेन्ट थियो कि कुनामा आम्मा यत्रो जगमा झोला यत्रो जगमा झोल हुन्थ्यो जग्गा लिएर बसिँदै जग्गा झन्डै आधी जग्गा चाहिँ सिधाइदिन्थे एक प्लेट झोल मात्र मिस हुन्छ यार धेरै मिस हुन्छ नेपाल एकदम मिस हुन्छ अब सक्ने हो भने त एभ्री इयर आउनु पनि अब मिल्थ्यो अब त्यस त्यति साह्रो त पोसिबल हुँदैन अहिले हो अब फेरि अब अहिले बन्द यस्तो सबै जे जे भइरहेछ अहिले पछि पछि चाहिँ वर्षै पछि आउने प्रोजेक्टहरू गर्ने त्यस्तो इच्छा छ त्यही हो यार अनि अब चाहिँ कहिले आउने सोच्छ दाइ कुरा अब यो हाम्रो खास प्लान यो अस्तिको वर्ष आउने प्लान थियो होइन अलिकति अस्तिको वर्ष आउने प्लान थियो तर अब यस्तो भइहाल्यो अब खोइ अब एक वर्ष जति लाग्छ कि अब यो थाहा छैन अब यो पहिलेदेखि यो कोरोनाको उयो सिचुएट हुन्छ सल्भ हुन्छ अलिकति त्यो अब अहिले त ट्राभल गर्नु झमेला छ नि निकै झमेला छ अहिले त एयरपोर्ट नेपालको जुन चाहिँ रेगुलेसन छ नयाँ नौलो हो अब फेरि भ्याक्सिन लाउनै पर्ने अब त्यस्तो त्यस्तो थुप्रो थुप्रो रुल्सहरू छ अनि त्यही भएर अलिकति अप्ठ्यारो छ तपाईँले लाउनुभयो भ्याक्सिन छैन मैले लाएको छुइनँ अब भ्याक्सिन चाहिँ सोच्नै पर्नेछ अब लाउने कि नलाउने भनेर मैले चाहिँ हिजो गएर चाइनिज चाहिँ लगाइदिएँ भेरोसेल भन्ने फर्स्ट डोज लगाइदिएँ त्यही त खै कतिले लगाइरहेको छ कतिले लगाएको छैन अब आफ्नो ओपिनियन हो मैले चाहिँ लगाएको छैन अब हेरौँ लाउने कि नलाउने थाहा छैन उता त अब अमेरिकन नै होला नि लाइफ यहाँ त त्यही खै अमेरिकन हो कि चाइनिज त थाहा छैन यहाँ जेस लगाइरहेको छ लाउँछ मान्छेहरूले अमेरिकन त एकचोट लगायो भने पुग्छ अरे भन्ने सुनेको थिएँ खोइ थाहा छैन हौ त्यस्तै त होइन होला अब भ्याक्सिन एक्सपेरिमेन्ट उनीहरूले गरेको त त्यही एउटै एउटा हो अब कि अब छुट्टो छुट्टै संसारको छुट्टो छुट्टै देशको छुट्टो छुट्टै भ्याक्सिन हो कि अब त्यो एउटै एक्सपेरिमेन्ट हो थाहा छैन त्यो चाहिँ अनि के छ धरु नयाँ नौलो निजरा लाग्यो तिमीलाई ठिक छ मलाई ठिकै छ दाइ होइन हल्का फुल्का त लागिरहेछ आज दिउँसो भएर बिजी नै थियो अलिकति अनि त्यही भएर पनि हल्का फुल्का त छ तर नो होइन दाइ ठिक छ टपिकमा छौँ हामीहरू हाम्रो मेन टपिक नै रमाइलो कुराकानी त हो नि त्यही त अब त्यो टाइमको तपाईँको कतिवटा स्ट्रगल त थाहा भयो दाइ होइन अझ पनि त्यो बाहेक पनि अझ कति कतिको स्ट्रगल थियो दाइ नेपालमा हुँदाखेरि लाइक अब इन्स्ट्रुमेन्टहरू यताउता लग्ने पर्ने कुराहरू त छँदैछ गिग लाइफको होइन तर त्यो बाहेक अरू स्ट्रगलहरू एज अ म्युजिसियन चाहिँ तपाईँको के थियो एज अ म्युजिसियन अरू स्ट्रगल भने अब मेरो त्यस्तो फ्यामिलीले नसपोर्ट गर्ने भन्ने थिएन मेरो त फ्यामिली फुल सपोर्ट गर्थे किन हामी त फ्यामिलीमा सबैजना म्युजिसियनै हो हामी अनि त्यस्तो फ्यामिलीबाट प्रेसर चाहिँ थिएन म्युजिक कम्प्लिटली सपोर्ट गर्थेँ फ्यामिलीबाट होइन त्यही हो फाइनेन्सियल मेन भनेको फाइनेन्सियल स्ट्रगल भनौँ न अब एउटा स्टिक किन्नु पऱ्यो भने अथवा एउटा ड्रम हेड किन्नु पऱ्यो भने एक महिना दुई महिना कुर्नु पर्थ्यो हो गीतको पैसा थुपार्नु पर्थ्यो अनि त्यही हो त्यही मेन भनेको फाइनेन्सियल नै एकदम गाह्रो थियो यार त्यतिखेर यताउता सामानहरू किन्नु पऱ्यो अब नयाँ सामानहरू आयो मैले त खासै सामानहरू केही किनेँ यार ड्रम्स एउटा त्यो जुन चाहिँ किन्यो त्यसपछि अलिकति हेडहरू चेन्ज गरेँ नयाँ हेडहरू हालेँ अनि त्यही हो अनि मलाई दादाले यहाँबाट सिम्बल्स ल्याइदिएको थिएँ जियोजिनको सिम्बल्सहरू ल्याइदिएको थिएँ एक दुईवटा त्यसले चलायो चार पाँच वर्ष अनि मेन स्ट्रगल भनेकै त्यही हो अब पैसा धेरै नहुने गिगबाट होइन हुन त हामी
सातै दिन बजाउँथे स्ट्रिङ्सले त प्रायः जस्तो सातै दिन भयो एकचोटि त एकचोटि तिन महिना जस्तो सात दिन भयो सबजना बिराइ भएर एक महिना जस्तो सबजना घर तल हो गिग बजाएर है सातै दिन बजाएर पुरा गिग पायो हो सबै सबै पबमा गिग पायो नि अनि सातै दिन बजाएर पछि त बिराइ भइदिरह्यो भने सबजना दुई दुई दिन हान्नुहुन्थ्यो क्या दाइ दुई दुई दिन हान्नुहुन्थ्यो क्या कुनै बारमा दुई दुई दिन होइन जस्तो सिसामा फ्राइडे गऱ्यो भने फेरि ट्युजडे अथवा वेन्सडे फेरि सिसामा गर्ने त्यो अल्टरनेट गर्ने क्या अब हामीले बजाउने भनेको बार प्रायः त्यही त हो सिसा थियो अनि यता रेगे थियो पर्पलाइज थियो अनि पहिला जिएस भन्ने थियो जिएस भन्ने सिसाको त तिमीलाई थाहा छ त्यहाँ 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 पनि गर्थे अब त्यो हुन्छ त्यो त निकै नै भयो बन्द भयो त्यो मेन यो तिनवटा चारवटा बार थियो अनि लासामा कोही कोही बेला गएको थियो अनि जस हप्ताभरि गरेको अनि झन्डै एक महिना जति गऱ्यो होला जिग्मिँदा पछि गाउँ नै गाह्रो भएर घाँटी सुकेर म पनि बिरामी सबजना बिरामी भइदिरह्यो भने त्यही स्ट्रगल भनेको त्यो अब सामानहरू किन्न गाह्रो हुन्थ्यो अनि अनि अर्को स्ट्रगल चाहिँ म मेरो मेरो पर्सनल स्ट्रगल चाहिँ त्यही म स्ट्रिङ्समा बजाउँदाखेरि अरू अरू एचएमपीसँग पनि इन्भल्भ थिएँ फेरि यता फ्रुट्समा पनि बजाइरहेको थिएँ नि त मैले त्यतिखेर त्यही त छोडिसकेको थिएँ त्यतिखेर फ्रुट्समा पनि बजाइरहेको थिएँ अनि कोही कोही बेला त्यो इभेन्ट्सहरू हुँदाखेरि चाहिँ स्पेसली न्यु इयर्सहरू यस्तो ओकेजनहरू हुँदाखेरि चाहिँ आमामा एक दिन त मैले चारवटा तिनवटा चारवटा हो कि तिनवटा ब्यान्डमा बजाएको एकै दिनमा दिउँसो यता फ्रुट्समा बेलुका इभिनिङको सो यता एचएमपीसँग अनि सेभेन ग्राभिटी थिएन एचएमबीसँग अनि त्यो सकाए लास्टमा स्ट्रिङ्समा चाहिँ एकजना सब्स्टिट्युटलाई आधी आधी गीत बजाइदिएन भनेर त्यहाँ राखेर अनि राति गएर फेरि स्ट्रिङ्समा आम्मा बिचोक भएको थियो नि त्यतिखेर धेरै ब्यान्डसँग इन्भल्भ भएर त्यही मेरो मेरो त्यही स्ट्रगल थियो एउटा दुई तिनवटा ब्यान्डमा एकैतालमा बजाउने अनि त्यसपछि गीत भयो भने तिनटै ब्यान्डको गीत भयो भने दिमाग खराब कहाँ जाने कहाँ जाने त्यस्तो हुन्थ्यो त्यो नगरिकन कहीँ नहुने होइन फेरि मजाको त्यो त्यो अब एउटा मात्रै ब्यान्डमा बजाउने चान्सै थिएन फेरि त्यो पनि थियो फेरि मैले स्कुलमा पनि पढाइरहेको थिएँ हो स्कुलमा पनि पढाइरहेको थिएँ प्राइभेट लेसनहरू पनि गराइरहेको थिएँ ठिकै थियो भनौँ न जस काम चाहिँ बबाले गर्नुपर्छ नेपालमा बसेर चाहिँ बसिरह्यो भने चाहिँ त्यतिको गऱ्यो भने त जस कमाइ राम्रै हुँदो रहेछ यार म त्यतिखेर अलिकति एक्सपिरियन्स भयो त्यहाँ हुँदाखेरि अब फेरि मैले साइड प्रोजेक्टहरू पनि गरिरहेको थिएँ मेरो ब्यान्ड बाहेकको अरू एक दुईवटा विदेशीहरूसँग प्रोजेक्टहरू पनि गरिरहेको थिएँ मैले दिवेश दाईको स्टुडियोमा होल आल्बम नै गरिरहेको थिएँ अनि मैले सेसनहरू पनि गर्थेँ त्यतिखेर अनि राम्रै हुन्थ्यो जस एउटा हुन्छ नि जस एउटा इन्टरमिडिएट लेभलको जस राम्रो कमाइ हुन्थ्यो भनौँ न अब त्यति गरेन भने त फेरि एउटा मात्र ब्यान्डमा बजाएर त्यो गिग मात्रै गर्ने हुन्थ्यो फेरि त्यो त केही पनि केही नै केही हुन्थ्यो त्यहाँ त्यहाँ पैसा फेरि हुन्छ नि गिग अब अहिले त कस्तो दिन्छ त्यहाँ पैसा थाहा छैन अब हाम्रो बेलामा थाहा छ पैसा त्यति धेरै थिएन 5,000-6,000 कति दिन्थ्यो ब्यान्डलाई होइन अब त्यो 1,000-12,000 कति न कति हुने त्यही यार स्ट्रगल अब त्यही हो गाह्रो हुन्थ्यो म्यानेज गर्न टाइम म्यानेज गर्न गाह्रो हुन्थ्यो अनि इन्स्ट्रुमेन्टहरू किन्न अब गाह्रो हुन्थ्यो अब फेरि म घरमा पनि सपोर्ट गर्नु पर्थ्यो मैले कमाएको पैसाहरूले हो त्यो भएपछि अब अलिकति सामानहरू किन्न पनि सोच्नै पर्ने हुन्छ नि त्यस्तो त्यस्तो थियो अहिले चाहिँ के छ दाइ स्ट्रगल अब अहिले त अहिलेको स्ट्रगल भनेको त मेरो टाइम हो यार अहिले त अब ब्लेस्ड अब अहिले त प्रभु अनुग्रहले अब घरमा स्टुडियो नै सेटअप छ मेरो सानोतिनो स्टुडियो नै सबै सामान भाइबरको सबै सामान छ टाइमै छैन अब त्यही हो अहिलेको स्ट्रगल भनेको यार अब म काम गर्छु 6 बजीसम्म काम हुन्छ विकेन्ड्समा प्रायः जस्तो गिग भइदिन्छ अब फेरि अहिले ड्याड लाइफ नानी अब घरमा छ म कामबाट आएपछि नानी खेल्नु रेडी भइरहेको हुन्छ सुत्दैन फेरि 8-9 बजीसम्म हो 9-10 बजीसम्म सुत्दैन अनि त्यही हो यार अल त टाइमै हो अल त अब त्यही हो गाह्रो छ टाइम चाहिँ यहाँ चाहिँ अलिकति उयो भयो भने टाइम चाहिँ नहुने रहेछ क्या यहाँ नि कस्तो अप्ठ्यारो भने अब उता पुरा टाइम हो नि यहाँ अब टाइमै नहुने तपाईँ उता चाहिँ सामानहरू नभए नि टाइम भयो भने अब यहाँ चाहिँ सामान टन्नै भएर टाइमै नभए त्यस्तो क्या हो काहीँ पनि सुख छैन क्या
पनि सुख छैन हो भने हो भने त्यस्तो छ भने अनि त्यही हो अब टाइम टाइम त अलिकति अप्ठ्यारो भइरहेको छ भने अब यो टाइम अहिले अब मैले अब सोचिरहेको छु यो वर्ष अलिकति राम्रोसँगले खोल्यो भने ब्यान्ड टुरहरू मेरो अलिकति हुन थाल्यो भने त्यसपछि फेरि म काम छोड्छु फुल टाइम अनि फेरि अलिकति यता फुल टाइम म्युजिकै गर्नुपर्ला भनेर सोचिरहेको छु। सही दाइ सही। अनि दाइ तपाईँले स्टडी पनि गर्नुभयो है पहिला म्युजिक जेस एनएमसी अनि त्यो बाहेक अरू केही? मैले अब सुरु त्यही त मैले सुरुमा मैले नोटेसन सिकेको भनेको मेरो दाईसँग हो ठुलो ठुलो दाई मणिराज जसँग उहाँले मलाई नोटेसन चिनाउनु भयो अनि त्यसपछि गर्दै जाँदै थियोहरू सिक्दै गएँ मैले अनि त्यसपछि मैले भायोलिन सिकेँ 2-3 वर्ष जति भायोलिनबाट गर्दाखेरि नोटेसनको धेरै आइडिया भयो क्या मलाई अनि त्यसपछि त्यो गर्नु थालेपछि अनि त्यो त्यो लगन खेलको स्कुलमा मैले गरेँ कति महिना जस्तो पास गरेँ अनि त्यसपछि त्यहाँ सकेपछि अनि त्यसपछि मैले एनएमसी सुरु गरेँ एनएमसीमा जोइन गरेँ अनि त्यसपछि एनएमसीमा गर्दै जाँदा निकै राम्रो भयो त्यस अलिअलि गरेँ भनौँ न पुरै पुरै अब कम्प्लिटली चाहिँ गरिनँ किनभने मैले एनएमसी गर्दा गर्दै ब्यान्डहरू सुरु गर्नु थालेँ अनि त्यसपछि त एनएमसी क्विट गर्नु पऱ्यो मैले हो गर्नै सक्छु कन्टिन्यू गर्नु सकेन अनि जस अलिअलि गरेँ थ्योरीहरू अलिअलि गरेँ अनि पछि प्राइभेट लेसनहरू गर्नु थालेँ अनि त्यही हो। अनि गियर्स त तपाईँले त्यो टाइममा अब पिभे भन्ने ड्रम्स युज गर्नुभयो अलिअलि अब सिम्बल्सहरू त्यही जिल ज्यान अनि अरू के सेभियनहरू युज गर्नुभयो होला त्यो टाइममा? सेभियनको थियो एउटा मसँग एउटा सेभियनको थियो अनि राइट चाहिँ जिल ज्यानको थियो क्या अरे हाइट चाहिँ त्यो जेडबिटी कि के भन्ने छ नि होइन जेडबिटी हो कि टिजिएच कि के भन्ने छ नि त्यो बिगिनर सिरिज हो त्यो त्यस्तो खालको थियो ठिकै थियो अब त्यो ठमेलमा मजाले चलिरहेको थियो त्यसले त्यही त हो नि अहिले चाहिँ के युज गर्नुहुन्छ दाइ तपाईँले? अहिले मेरो टाङ्गो छ दुईवटा छ अहिले ड्रम्स मेरो लडविक त्यो छ नि क्वेस्टलभ सिरिज क्या त्यो सिक्स त्यो सानसानो जाँदाखेरि त्यो चलाउँछु अनि अर्को अर्को चाहिँ ठुलो 22 इन्चको छ तामा छ एक्ज्याक्टली सिरिज मलाई कालो तामा छ अनि त्यसपछि सिम्बल्स मेरो जिल्जनको के छ अनि फेस्टी छ एउटा अनि अर्को जिल्जनको क्रास छ 18 इन्चको 16को त्यति नै हो यार सिम्पल सेटअप छ खासै त्यस्तो केही कम्प्लिकेटेड छैन तर मजाले चलिरहेको छ माइक साइक होला साउन्ड कार्ड छ माइक किने मेरो मेरो साउन्ड कार्ड भन्दा पनि मेरो उयो मिक्सर छ यहाँ ए ओके मेरो 16 इन्चको मिक्सर छ यहीँबाट एक दुईवटा उयो गरेँ रेकर्डिङहरू गरेँ अनि त्यही हो यार खास सिम्पल सेटअपै छ त्यस्तो फ्यान्सी केही छैन जस अहिले अब पहिला पहिला भन्दा त अब अहिले त ढुक्कै भइहाल्यो नि त होइन अहिले भनेको चाहिँ टाइम हो मेरो अब अहिले भनेको चाहिँ टाइम चाहिँ छैन पहिला पुरै टाइम हुन्थ्यो पुरा त हुँदैन थियो जस्तो टाइम हुन्थ्यो भनौँ न गर्नु परे पाएको भए तर पैसै हुँदैन थियो स्ट्रगल त्यही हो अब अहिले आएर यहाँ अब सामानहरू अलिअलि थुप्रै होइन अब टाइमै छैन अब जे गरे पनि सुक्खा नहुने तिमीले भने जस्तो है अन्त तपाईँको सबभन्दा बिगेस्ट इन्फ्लुएन्स को को हुनुहुन्छ नि? मेरो बिगेस्ट इन्सपिरेसन भनेको सुरु सुरुको फेजमा सुरु सुरुमा मैले उयो गर्दाखेरि पहिला पहिला अब मैले त चर्चबाट सुरु गरेको होइन त्यतिखेर मैले खासै अब म्युजिक खासै अरू म्युजिकहरू सुनेको थिइनँ अनि सुरु सुरुमा त्यही हिल सङहरू सुन्थेँ अनि रन क्यानलीहरू उहिले उहिलेको वर्सिप टिमहरू सुन्थेँ अनि पछि यता आउँदै गएपछि अनि अब यता आउँदै गएपछि डेभ बेकल मेरो सबैभन्दा ठुलो इन्सपिरेसन डेभ बेकल सुरुमा सुने अनि मैले अर्को चाहिँ टिको टोरेस थाहा छ नि बनजुरीको ड्रमर टिको टोरेसको मैले सोलो भिडियो हेरेको थिएँ सुरुमा त्यहाँ निकै वर्ष अगाडि अनि अनि त्यही त्यसको सोलो भिडियोहरू हेरेको थिएँ पुरानो भिडियोहरू ज्वरो आला जस्तो भएर मलाई ज्वरो आला जस्तो भएर भुक्मा लागिदिएर हो म त हरेस खाइदिएको नि जस्तो हरेस खाइदिएको नि मैले त्यो डेकलको त्यो टिकट सुरु सुरुको भिडियो हेरेको थिएँ कि अब भर्खर भर्खर अहिले सिनमा आउँदै थिएँ हो त्यो भिडियो हेरेको थिएँ एक कति दिनभरि जस्तो मैले पुरा त्यो भिडियोहरू हेरेँ हुन त त्यतिखेर त उयो थिएन अनि
एकजना दाईकोमा त्यो सिडी प्लेयर रहेछ क्या, त्यो पुरानो भिडियोहरू उसकोमा उसबाट हेरिरहेको थियो। अनि पछि घर गएर त पुरानो सपना पनि त्यही देख्ने हो, नलाग्दिने निन्द्रा नलाग्दिने, ए एक हप्तासम्म त ज्वरो आला जस्तो भइदिएर अनि पछि आएर अब पछि यता काठमाडौँमा भएपछि चाहिँ अनि त्यसपछि धेरै ड्रमहरू देख्न थालेँ। यता हाम्रो रविन्द्र लुजाको थाहा छ नि, उयो प्रज्वल भन्ने प्रज्वल कञ्चका, उसको ड्रमिङ मैले त्यो त्यो केटाकेटी भन्ने गीत सुनेको थिएँ क्या मैले, ओहो ओहो यो ड्रमर सलिड छ त हात त। अनि त्यसपछि ऊ भयो एउटा इन्सपिरेसन, हाम्रो यता अभय भयो, अभय छ नि अभय दाइ, अभय भयो एकदम राम्रो ड्रमर, किरण साई भयो। अनि त्यसपछि यता आएर निखिल सर भयो, निखिल सर पनि एकदम धेरै ठुलो इन्सपिरेसन हो। अनि अरू भनेको को, अरू अझै एक दुईजना छ मेरो एकदम एकदम इन्सपायर भएको, त्यही हो यार नेपाली ड्रमरहरू चाहिँ, हाम्रो नेपाली ड्रमरहरू चाहिँ किरण भयो, अभय भयो, अनि त्यसपछि यता प्रज्वल भयो, निखिल सर भयो, अनि त्यसपछि इन्टरनेसनल ड्रमर भनेको त्यही हो, अब डेभिडको फर्स्ट लिस्टमा पर्छ। अनि त्यसपछि डेनिस च्याम्बर होइन, अब डेनिस च्याम्बर त डेन्जरै छ त्यो मान्छे त, अनि त्यस भेनिकलौरा भयो, अनि वर्जिल रनाटी भयो। आमा मैले फर्स्ट टाइम त्यो वर्जिल रनाटीको त्यो एलएनई पप सुनेको कि दिमाग खराब भएर, म त अनेस्टली म त बिगारेको जस्तो भन्न थान रहा त्यसको त्यो पोलिरिदमहरू नि बिगारेको हो कि यस्तै हो कि टाइम सिग्नेचर नबुझ्ने हो पोलिरिदम यस्तो सुन्छु है, यो गान्द्राङ गुन्द्रुङ हरा खसेको जस्तो बजाउँछ। त्यसपछि त्यो पार्ट ट्र्याक दिनु पर्ला दाइ यो भिडियोमा पुरै त्यसमा जान्छ माथि त पुरा के गरे के गरे अहिले अहिले अब अहिले नयाँ नयाँ टन्न छ, अहिले अब लर्ना लुइस भयो स्नर्की पपीको सलिड टाइट बनाउँछ मान्छेले, यता अब टोनी रिस्टर जुनियर त सबैलाई थाहै छ, त्यो त त्यो त मसिनै जस्तो लाग्छ म्या त्यो मान्छे त, म त कस्तो डेन्जर छ त्यो भयो। अनि यता उयो क्रिस कोमन कस्तो डेन्जर छ त्यो मान्छे, बाबरे त्यस्तो ड्रमरहरू क्रिस कोलमन मैले भेट्न पाएको थाहा छ तपाईँलाई, ए अँ मैले फेसबुकमा हो कि तिमीले हालेको छैन पोडकास्टमा पनि हालेको थिएँ मैले, भेट्न पाएको थिएँ मेरो पोडकास्टमा हालेको थिएँ मैले, भेटेको छैन मान्छे। मैले स्नार्की पपी चाहिँ लाइभ हेरेँ यहाँ दुईचोटि, स्नार्की पपी भयो, अनि ओ अर्को के अरे र अनि एनिमल्स इज लिडर्स दुइटै ब्यान्डको कन्सर्ट भएको थियो अस्ति यहाँ डालसमा। ल एनिमल्स इज लिडर्स पनि हेर्नुभयो त तपाईँले? एनिमल्स इज लिडर्स ल पेरिफेरी सँगै आउँदो रहेछ, उनीहरूसँगै टुर गर्दो रहेछ पेरिफेरीले पहिला बजायो, पेरिफेरीको पनि त्यो ड्रमर आमा यसको चाहिँ मलाई साउन्ड ड्रमिङ पनि हरिबै छ होइन, तर साउन्ड क्या त्यसको मिक्सिङहरू भयो त्यो चलाउने प्लगइन्सहरू भयो भयो दामी छ। अनि यता म्याट गार्स के भन्छ त्यो एनिमल्स इज लिडर्सको राम्रो छ त्यो, कसरी बजाउँछ होला है त्यस्तो, म चाहिँ पुग्दिनँ होला त्यो लेभलमा, त्यो लेभलमा चाहिँ एटलिस्ट नट इन दिस लाइफ, अब अर्को लाइफमा हेभनमा पुगेपछि भनौँ न, अति डेन्जर छ त्यो ड्रमरहरू, अति डेन्जर छ यार इन्सपिरेसन भनेको धेरै छ म्युजिसियनहरू। अब फेरि म फेरि अलिकति ड्रम्स बजाउँछु होइन, तर म अरू इन्स्ट्रुमेन्टहरू पनि मलाई इन्ट्रेस्ट लाग्छ क्या, अब बजाउनु त त्यस्तै हो होइन अलिअलि मात्र हो, तर इन्ट्रेस्ट चाहिँ लाग्छ सुन्नलाई, अनि अरेन्जमेन्टहरूकोमा त्यस्तोमा चाहिँ धेरै इन्ट्रेस्ट लाग्छ। अनि गिटारिस्टहरू धेरै सुन्छु म, बेस प्लेयरहरू धेरै सुन्छु, अनि अरू ब्यान्डहरू
म्यानहरू अनि त्यही हो त्यही आएर इन्सपिरेसन त धेरै छ यार म्युजिसियनहरू कति धेरै छ अनि तिम्रो चाहिँ को को छ इन्सपिरेसनहरू मेरो त दाइ अब नेपालमा त अब तपाईँ नै हो एउटा त बिगेस्ट इन्सपिरेसन होइन ड्यानियल दाईको उता आउँथेँ नि त ठमेलमा अनि त्यसपछि ठमेलमा आउँथेँ दासँग खास यसो गिग हेर्न भनेर आउँथेँ अनि त्यसपछि टक्कै स्ट्रिङ्सको कहाँ छ होइन जादु हेर्नु पुगिहाल्ने तिमीले बजाएको थिएन त्यतिखेर कि बजाइरहेको थियो त्यति बेला जस्ट छुँदै थिएँ टाक्क टुक्क जस चर्चहरू अलिअलि जान जस चर्चहरू अलिअलि भन्दा पनि चर्चहरू जान थालिसकेको थिएँ तर अब लाइक क्रिस्चियन नै त थिइनँ होइन भर्खर जस जान जान त्यो जान जाने टाइमको फेज हो त्यो चाहिँ त्यो टाइमतिरको त्यस्तो थियो अनि गिगहरू त काम बजाउने त्यति बेला गिगहरू बजाएको त धेरै नै होइन 2013-2014 त हो गिग बजाउनु थालेको त गिगहरूतिर पहिलो ब्यान्ड चाहिँ आशिष दाईसँग आशिष अन द नेकबम सो दाईसँग मैले खासमा पहिला ठमेल बजाएको सबभन्दा फर्स्ट अनि त्यो चाहिँ 2013 अनि उहाँको एल्बममा पनि बजाएँ मैले अलमोस्ट 7 सङ नै बजाएँ होला मैले दाईको एल्बममा रेकर्डिङ दाईको त स्टुडियो थियो नि त रेकर्डिङ स्टुडियो थियो अनि दाईले मलाई बोलाउनु हुन्थ्यो अनि गएँ तता अनि जस राम्रो भयो दाईसँगको एक्सपिरियन्स अनि त्यसपछि चाहिँ त्यही त्यो टाइममा हुँदा तपाईँको हेरेको भनेको त धेरै सानो हुँदाखेरिको मेरो दा एस्ट्रोमा बोलाउनु हुन्थ्यो त्यो टाइममा जीवन दाई हुनुहुन्थ्यो परिवर्तनको धीरज दाईहरू भेट्न पाइन्थ्यो त्यहाँ धीरज दाईहरू हुनुहुन्थ्यो सोल्टी दाई भयो तपाईँहरू हुनुहुन्थ्यो अनि जस त्यो टाइममा अनि जस अब तपाईँको त्यो तपाईँहरू स्ट्रिङ्सहरूमा जान्थे सिसामा पनि टक्क गइन्थे सानै भए पनि जस यताउता अकवर्ड चाहिँ फिल नगरिदिने क्या जहाँ जाने पनि गइदिने त्यही त यसो हेरिदिन्थे अनि जस दाई अनि फेरि भवाल बजाइदिने दाई यताउता हेर्दै डेन्जर बजाइदिने दाई पुरा मलाई त म्याजिक हेरेर जस्तो लाग्दिने क्या म्याजिक हेरेर जस्तो लाग्दिने क्या दाई दाईको ड्रमिङ अनि त्यसपछि त्यस त्यसरी नै दाई अब इन्सपिरेसन अरू भनेको त अब कोही पनि ड्रमर थाहा नै थिएन नि खास मलाई त नेपालमा ड्रमर थाहा भएको भनेकै तपाईँ थियो अनि त्यसपछि त्यति नै हो जस्तो छ या दाई अनि हाम्रो हेप्जीबाको ड्रमर दाई हाम्रो भूषण दाई है भूषण दाईहरू अब कहिलेकाहीँ अब चर्चको प्रोग्रामहरू भयो हुँदाखेरि कन्सर्टहरू हुँदाखेरि त गइन्थ्यो नि त अब क्रिस्चियन साथीहरू फेरि कस्तो थियो भन्दाखेरि क्रिस्चियनहरू भन्न साथै अब कस्तो हुन्छ नि भन्दाखेरि चाहिँ क्रिस्चियनहरू चाहिँ एकदमै म्युजिकमा यस्तो यस्तो कुराहरूमा चाहिँ अब यहाँ जाउँ रमाइलो गरौँ है अब हुन्छ नि अरू अरू नराम्रो कुराहरू यताउता कुलत सुलतहरूमा भन्दा पनि अब साथीहरू क्रिस्चियन साथीहरूले चाहिँ कस्तो गर्ने भन्दा त्यति बेला क्रिस्चियन थिइनँ त्यही पनि अब जाउँ आइज यार यस्तो यस्तो छ क्रिस्चियन ब्यान्ड हो दामी बजाउँछ ड्रम त्यार बब्बाल बजाउँछ भन्ने होइन अनि त्यसपछि भन्दाखेरि त जानु मन लाग्ने अनि कन्सर्ट हुन साथै प्राय क्रिस्चियन कन्सर्टहरूमा चाहिँ जान्थेँ नि एफजिबा ब्यान्ड अनि सेल्भेसन सो यो दुइटा ब्यान्ड चाहिँ अब त्यति बेला एकदमै चलिरहेको थियो नि त अनि जाँदाखेरि अनि अब भूषण दाईको नि हेरेकै हो जस नेपालमा ब्यान्ड नेपालमा अब ड्रमर थाहा भएको नै तपाईँ र भूषण दाई नै थियो पहिला चाहिँ त्यसपछि निखिल दाई पनि थाहा भयो निखिल दाईको चाहिँ कहाँबाट थाहा भयो भन्दाखेरि अब त्यो तालको पानी भन्ने गीत चाहिँ बजाउनु पर्ने थियो क्या त्यो टाइममा अनि त्यो टाइममा अनि त्यो दाईले बजाएको हो एकदमै खतरा हो जस यस्ताउता भन्ने कुराहरू सुने अनि दाईको पनि कन्सर्ट भएको थियो 2007 हो कि 2008 होला दाईको पनि कन्सर्ट यता भक्तपुरमै भएको थियो त्यो टाइममा निखिल दाईहरूको पनि भएको थियो अनि त्यति बेला 10 रुपियाँ टिकट थियो क्या दाई 10 रुपियाँ टिकट होइन अनि
फोर क्लासमा पढ्थेँ होला म मेबी त्यो टाइममा चाहिँ फोर कि फाइभमा पढ्थेँ होला त्यसपछि त्यो टाइममा स्टिल मलाई याद छ कि फोर कि फाइभमा हो दाइ अनि त्यति बेला टक्क 10 रुपियाँको टिकट 10 रुपियाँ लिएर टिकट काटेर त्यहाँभित्र हेर्न गएको अनि त्यो याद छ मलाई त्यति बेला पनि रमाइलो भएको थियो ड्रम्सको साउन्डहरू सुन्न पायो भने पनि रमाइलो लाग्ने त्यस्तो त्यस्तो भएर जस इन्सपायर्ड त्यस्तै नै भयो अब म्युजिक सुन्न थालेको दाइ स्पेसल्ली अब लिङ्किन पार्क होइन अनि लिङ्किन पार्क सुनेपछि आरएससिपी सुने अनि आरएससिपीमा पनि अब ड्रम पार्टहरू दामी हुने त्यस्तो त्यस्तै उठाउन थालेँ अलिअलि अनि त्यसपछि लगभग 7 क्लासतिरको कुरा हो 7 क्लासतिर चाहिँ दादाले मलाई ड्रिम थिएटर ल्याएर सुनाउनु भयो एच ज्याम भन्ने गीत थियो है लाइभ भिडियो क्या त्यसपछि त सोलो सुनेपछि त नि दिमाग आउट भइहाल्यो नि त यार कम्प्लिटली माइक पोर्टले भने त यार त्यसपछि त मलाई त माइक पोर्टको स्पिरिटले अर्कै बनाइदिइहाल्यो नि अनि त्यसपछि चाहिँ अनि त्यसरी नै अनि म पनि अगाडि बढाए भनौँ न माइक पोर्टनेबाट त्यस्तै त्यस्तै अब अहिले त कति छ कति छ दाइ ड्रमरहरू है म्याट गार्ड्सका त्यस्तै भयो भर्जिल रेनाटी पनि त्यो त्यो ड्रमर फेरि आउट अफ दिस प्लानेट नै हो जस्तो लाग्छ मलाई भर्जिल क्या दाइ थोमस ल्याङ त्यस्तै अब अघि तपाईँले भन्नुभएको लायनेल लुइस होइन अब ओहो क्रिस कोलम्यान त मैले भेट्न पनि पाएँ अब एरिक मोर भयो अब चप मास्टरै हो त्यही त अब त्यस्तो क्लिन त्यस्तो बजाएर हुन्छ त्यहाँ माथि अब त्यस्तो फास्ट क्या हो कि भन्नु न थोमस प्रिजन नै त्यस्तै दामी छ है तर अर्को सबैभन्दा खतरा लाग्ने अहिले ड्रमर भनेको चाहिँ सन राइट भन्ने हो क्या दाइ तपाईँले सुन्नु भएको छ कि छैन ब्यान्ड भन्दा नि उसको सिङ्गल हो होइन सिङ्गल म्यान हो सोलो अनि प्रड्युसर पनि हो अनि आफै प्रड्युस गर्छ अनि ड्रम्स पनि आफै बजाउँछ क्या अनि अलिक हिपहप ट्र्यापहरू टाइपको बनाउँछ उयो पनि अनि त्यसपछि अनि चप्स पनि फेरि यस्तो डेडली बनाउँछ त है 80 BPMहरू हो क्या फेरि धेरै फास्ट पनि वाइल्ड फास्ट पनि होइन तर अब सफ्टमै अनि त्यसपछि त्यो फ्रेजिङहरू डेन्जर क्या आम्मामामामाम टच त्यस्तै भयो मेलो टाइपको चप छ क्या उसको चाहिँ अनि त्यही भएर त्यो चाहिँ मलाई त्यस्तो धेरै इन्ट्रेस्ट लाग्छ टेक्निकलिटी पनि मनपर्छ होइन तर टेक्निकलिटी भन्दा मोर इम्पोर्टेन्ट चाहिँ मलाई चाहिँ मेलो त्यो हुन्छ नि मेलो प्लेइङ चाहिँ एकदम इन्ट्रेस्ट लाग्छ अनि दाइ त्यही तपाईँलाई होइन लाइक एज अ ड्रमर एउटा म्युजिकमा चाहिँ हुनुपर्ने एउटा रोल चाहिँ के हो जस्तो लाग्छ दाइ ड्रमरले क्या एउटा म्युजिकमा चाहिँ वेल अबे ड्रमरले एज अ म्युजिसियन एज अ ड्रमरले ब्यान्डमा चाहिने कुरा चाहिँ दिनु पऱ्यो मेन कुरा होइन अब अब एउटा ड्रमरलाई हरेक कुरा थाहा हुनसक्छ भए भरको चप्स भए भरको भनौँ न अब के छ त्यहाँ होइन सबै कुरा थाहा हुनसक्छ तर बट इट्स नट नेसेसरी अल द टाइम है अब मेन मेन एकदम सर्ट फर्ममा भन्यो भने ड्रमर्स आर द टाइम किपर होइन अब त्यो एकदम सिम्पल उयो मात्र हो तर अब मेन भनेको अस्ति मैले भिक्टर त्यो उयो हेरिरहेको थिएँ मेरो काम भनेको म बेसिस मेरो काम भनेको मैले गिटारिस्टलाई सपोर्ट गर्ने गिटारिस्टको काम भनेको बेसिसलाई सपोर्ट गर्ने भनेको म्युजिसियन अल अफ अस आर सपोर्टिङ इच अदर भनेपछि त्यो गिटारिस्टले सोलो खेलिरहेको छ भने मैले पनि सोलो खेलेँ नि त मतलबै भएन नि होइन म चाहिँ स्ट्रेट बस्दिनँ ड्रमर स्ट्रेट बस्दिनु पऱ्यो ड्रमरले सोलो खेलिरहेको छ भने अरू लाइनमा बस्दिनु पऱ्यो एकअर्कालाई सपोर्ट गर्ने हो मेन कुरा भनेको म्युजिसियन एन्ड ड्रमर भनेको चाहिँ मेन चाहिँ टाइम किपिङ वी आर द टाइम किपर्स होइन हामीले जतिसुकै अरू भयङ्कर बजायो भने क्लिक ट्र्याक हामीसँग हुन्छ होइन क्लिक हामीसँग बजा हामीले टाइम फुस्काइदियो भने ड्रमरलाई फलो गर्ने हो सबैले हो क्या न अब अरूहरूको पनि केही छैन भने त ड्रमरलाई फलो गर्ने हो नि त हो क्या न त्यही भएर टाइम किपिङ त्यही भएर अब ड्रमरले गर्ने भनेको चाहिँ अरूलाई सपोर्ट गर्ने जतिसुकै खतरा बजाउने भयो भने गीतलाई चाहिने चाहिँ दिने हो अनि आफ्नो टाइम आउँदाखेरि चाहिँ त्यो त्यो भोकाबुलर निकाल्ने हो त्यो बाहेक अब गीतैमा बजाउने हो भने त सिम्पल लेस इज द बेस्ट भन्छ नि ड्रमर चाहिँ गोलकिपर भने जस्तै हो गोलकिपर एक्ज्याक्टली टाइट भइदिनुपर्छ पाकेट हुन्छ नि टाइट
हेर न पुरानो पुरानो रेकर्ड्सहरू हेर न एटिजको सेभेन्टिजको रेकर्ड्सहरू फङ्क गीतहरू केही हुँदैन यार सिम्पल बेस लाइन पनि ड्रम्स पनि स्ट्रेट हो सिम्पल अनि बिबिचमा अलिअलि रोलहरू उयो हुन्छ सर्ट रोल लाइनहरू सर्ट रोलहरू तर कस्तो टाइट सुने क्या कस्तो राम्रो सुने गेस तिमीलाई थाहा छ त्यो बर्नी बर्नी भने बर्नी प्रोडेन कि के भने ड्रमर थाहा छैन मलाई ओल्ड ड्रमर हो बर्नी पुरन कि के भन्ने उसको मलाई पनि एक्ज्याक्टली त्यो नामै त थाहा भएन तर मैले उसको त्यो उयो ड्रमिङमा भिडियो हेरेको थिएँ उसले उसले भनेको थिएँ क्या अनि उसले त्यस्तो भन्दा ड्रमर्स आर द रियल डिल यु यु ह्याभ इफ यु मेस अप एभ्रीबडी इज गना मेस अप अनि त्यही भएर बेसिस र ड्रमर चाहिँ ब्याकबोनै हो भनौँ न भन्दा सबैजनाको आफ्नो पार्ट छ इम्पोर्टेन्ट पार्ट छ तर त्यही हो अनि एकअर्कालाई सपोर्ट गर्ने हो अनि दाइ अब ड्रमर्सहरूले त डिफ्रेन्ट अब लाइक हुन्छ नि म्युजिसियनले नै पनि अब टेक्निक्सहरू त टन्न युज गरेर हुन्छ नि दाइ अब प्लेइङमा एकदम टेक्निकल हुनुपर्छ प्लेइङ पनि भन्ने कुराहरू सुनिरह हुन्छ तपाईँको लागि चाहिँ टेक्निकलिटी भनेको चाहिँ के हो जस्तो लाग्छ दाइ तपाईँलाई चाहिँ लाइक टेक्निक्सहरू भनेको चाहिँ के हो यस्तो हो टेक्निक इज गुड होइन तर ओभर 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 प्लेइङ इज नट गुड नि त कोही बेला टेक्निकल मान्छेहरू टेक्निकल हुन्छ अनि भक्कु थाहा भएको टेक्निक जति सब एउटै गीतमा हाल्नु खोज्छ त्यस्तो चाहिँ अब मजा आउनु होइन टेक्निकल टेक्निकल पार्ट भनेको उयो जस्तै हो क्या सुनमा सुगन्ध भने जस्तै हो नि त टेक्निकलहरू त्यस्तो भोकाबुलेरी तिमीसँग भइरहेको त्यो एउटा एसेज हो त्यो कुरा बेला बेलामा अलिकति अचार जस्तो निकाल्ने हो होइन बेला बेलामा टक्कदेखि अब हेर न फङ्कहरूमा स्ट्रेट बजाइरहेको हुन्छ बेला बेलामा त्यो चप्सहरू निकाल्छ कस्तो दामी हुन्छ त्यही हो क्या टेक्निकलिटी चाहिँ भयो भने एकदमै राम्रो इट्स अलवेज गुड टु ह्याभ द मोर यु ह्याभ द बेटर होइन जति धेरै छ त्यति राम्रो टेक्निकलिटी एकदम राम्रो तर अब फर मी आई लाइक प्लेइङ मालो मलाई चाहिँ एकदम प्यारन एकदम टाइट पकेटमा बस्नु मन लाग्छ अनि बेला बेलामा चाहेको ठाउँमा अलिअलि टेक्निकल गर्ने हो अब टेक्निकल ब्यान्डैमा बजाएको छ भने त फेरि मेल बजाएर काम भएन होइन टेक्निकलै बज्नु तर अब इन जेनरल चाहिँ गीतलाई जे चाहिन्छ त्यो दिने अनि अलिअलि टेक्निक बिचमा छिराउने जहाँ नेसेसरी छ फेरि जहाँ पाए त्यहीँ छिराएर पनि भएन जहाँ नेसेसरी छ छिराउने अनि टेक्निकल भनेको चाहिँ त्यही अचार जस्तै हो क्या अचारहरू जस्तो अलिकति के भन्छ त्यो मसलाहरू जस्तो साइड साइडमा हुनु भनौँ न खाने भाषा अनि बेला बेलामा निकाल्ने ओ वाह कस्तो मिठो भने जस्तो हुन्छ नि अब यत्तिकै यत्तिकै खाना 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 खाँदा अब अलिकति मजा आउँदैन तर टक्क एक अचार भएपछि कम मजा आउँछ त्यही टक्क होइन दाइ चिटिक्क अलिकति मात्रै गऱ्यो भने पनि मजा आयो नि त दाइ होइन सर्ट क्या होइन अनि मलाई आई एप्रिसिएट टेक्निकल ड्रमर्स मलाई एकदम मन पर्छ अब म खास त्यस्तो टेक्निकल म उयो छुइनँ होइन प्र्याक्टिस धेरै गर्नुपर्छ मैले त टेक्निकलिटीहरू त मलाई त खासै त्यस्तो धेरै थाहा छैन त्यस्तो टेक्निकलिटीहरू प्रायः पहिल्यैदेखि सिम्पलै बजाइरहेको सिम्पलै उयो गरिरहेको बल्ल बल्ल अलिअलि सिक्दैछु म भनौँ न अहिले उयोहरू तर त्यो टेक्निकलिटी गर्नको लागि चाहिँ अब अलिकति टाइम चाहिँ निकै नै दिनुपर्छ किनभने अब यस्तो हो फेरि भक्कु टेक्निकल बजाएर सफा भएन भने फेरि के काम भयो त होइन त्यो पनि वर्ड टेक्निक हुन्छ तर क्लियरै हुँदैन नोटै क्लियर म चाहिँ बरु नोट एउटा अलिकति सिम्पल बजाऊ तर क्लियर नोट बजाऊ न होइन सफा बजाऊ न त्यो पो मजा आउँछ सुन्नलाई पनि भन्ने खालके माई ओपिनियन अब त्यस्तो सबैलाई त्यो हुन्छ भन्ने छैन त्यही भएर भइराख्यो भने चाहिँ राम्रो भोकाबुलेरी भनौँ न तिमीसँग जति धेरै रुडिमेन्ट्स तिम्रो हातमा छ खुट्टामा छ बेटर एक्ज्याक्टली एक्ज्याक्टली दाइ अनि दाइ अलमोस्ट हामी अब लास्टतिर नै छौँ होइन म्युजिक चाहिँ तपाईँको लागि म्युजिक चाहिँ के हो जस्तो लाग्छ दाइ व्हाट डु यू थिंक म्युजिक आफ्नो लागि तपाईँको लागि अब यो फेजमा आएर म्युजिक एभ्रीथिङ भन्दिनँ म होइन पहिला चाहिँ भन्थेँ सिङ्गल होइन अहिले फ्यामिली छ अहिले अब डिफ्रेन्ट लाइफ पर्सपेक्टिभ डिफ्रेन्ट छ म्युजिक इज अ बिग पार्ट अफ माई लाइफ अब पहिलादेखि सानोदेखि नै 8-9 वर्षको उमेरदेखि म्युजिकमा छिरेको मान्छे होइन म अब त्यति इन्ट्रेस्ट भएर पुरा कम्प्लिटली लागेको मान्छे स्कुल पनि छोडेर नै म्युजिक गरेको हो नि त मैले त स्कुल पनि
10+2 मात्रै दिएर पनि यसको कम्प्लिटली म्युजिकमा लागेको. सो म्युजिक इज अ बिग पार्ट अफ माई लाइफ. म्युजिक अब अझ पनि म कन्टिन्यू नै गर्छु होइन. अब अहिले धेरै धेरै चेन्जेस हुँदो रहेछ क्या नि, बिहा भइसकेपछि नानीहरू भइसकेपछि टाइम टाइम म्यानेजमेन्टहरू धेरै कुराहरू चेन्ज हुँदो रहेछ. अनि आई मिन विच इज गुड, किनभने सधैँ एउटै त हुनु पनि भएन नि त लाइफ होइन. सो अलि तपाईँ भयो भने यसो स्विङ गर्न पनि मजा आउँछ भन्ने कुरा. अनि त्यही भएको भएर अब म्युजिक चाहिँ धेरै ठुलो पार्ट अफ माई लाइफ, तर एभ्रिथिङ चाहिँ होइन. म्युजिक इज नट एभ्रिथिङ फर मी, बट इट्स अ बिग पार्ट अफ माई लाइफ. अनि आई विल कन्टिन्यू, अब सकेसम्म म कन्टिन्यू गर्ने उयो नै छ. अझ पनि धेरै ड्रिमहरू छ, अझै ठुल्ठुलो ब्यान्डहरूसँग प्रोजेक्टहरू गर्ने होइन, सोलो प्रोजेक्टहरू गर्ने इच्छाहरू छ पछि अब अलिकति टाइमहरू म्यानेज हुँदै गएपछि. सो या म्युजिक इज ब्युटिफुल थिङ टु हेभ इन समबडीज लाइफ, डिफरेन्ट काइन्ड अफ जोय होइन. म्युजिकले अर्कै खालको उयो ल्याउँछ क्या लाइफमा नि, एकदम डिफरेन्ट भाइब ल्याउँछ, इन्जोयमेन्ट ल्याउँछ. अब भनौँ न मैले एक्सपिरियन्स गरेँ, अब काम गर्दाखेरि राति कोही बेला काम गर्नु पऱ्यो भने कस्तो झ्याउ लागेर, अब म्युजिक राति 3-4 बजीसम्म बजाउँछु, म गीत बजाउँछु 3-4 वटा सो बजाउँछु, थाक्छ तर मजा आउने क्या, हुन्छ नि अट्टु भइसकेको हुन्छ तर पनि मजा आउने क्या. अब 2-3 बजीसम्म बजाउँदाखेरि पनि केही उयो नै फिलै नहुने. सो इट्स अ रिफ्रेसिङ टु सोल भनौँ न, मजा आउँछ बजाउँदाखेरि. त्यही हो यार, तिम्रो चाहिँ के हो, तिम्रो लागि चाहिँ के हो म्युजिक? मेरो लागि पनि सोच्नै पर्छ दाइ. मेरो लागि त खासमा तपाईँले भने जस्तै नै हो मेरो लागि पनि होइन. अब एभ्रिथिङ नै त भन्न मिल्दैन होइन. अब अब म त अब तपाईँ म हामी त क्रिस्चियन हो, सो प्रभु नै हो हाम्रो त सबै कुरा होइन, प्रभु नै हो होइन हामीलाई त. सो अब गड नै हो हाम्रो लागि सबै कुरा. अब त्यो बाइकको अब सबै कुरा त्यसपछिको तलको कुराहरू भनेको सबै अब सेकेन्डरी कुराहरू भयो होइन. जे गरिरहेको छु अब केही एउटा पर्पजको लागि गरेर हुन्छु, म्युजिक पनि होइन. त्यही भएर पनि अब जस लाइफ चलाउने एउटा उयो नै होस् लागिरहेछ कि मलाई चाहिँ. अब मेरो मेरो लाइफ नै अब सबै डिपेन्ड नै म्युजिकमै छ नि त होइन, लाइक मेरो प्रोफेसन नै यही हो. अनि सो मेरो लागि चाहिँ अब बिग पार्ट अफ माई लाइफ त्यही नै हो दाइ, मेरो लागि पनि एभ्रिथिङ नै त भन्दिनँ म पनि. अब धेरैजनाले त्यो पनि भन्नुहुन्छ, उहाँहरूको होइन विचार हो, रेस्पेक्ट गर्छु होइन. तर मेरो लागि पनि बिग एकदम मेरो लागि चाहिँ अब जस बिग पार्ट अफ माई लाइफ क्या. अब अहिले जहाँ छु म फर्स्ट त गडबाट, त्यसपछि अनि म्युजिकबाट छु क्या होइन. उहाँले दिनुभएको गिफ्ट हो एउटा म्युजिक होइन, यो ड्रमिङ. सो अब त्यही त्यही ड्रमिङबाट नै म यहाँ जहाँ छु अहिले, त्यो चाहिँ ड्रमिङले गरेर नै हो जस्तो लाग्छ. अब कमाएको छु, अब म्युजिकै सामान नै किनेको छु होइन, अब स्टुडियो सेटअप गरेको छु आफ्नै होइन. सबै कुरा अब अझै धेरै कुरा हुन चाहिँ बाँकी छ जस्तो लाग्छ क्या. अब धेरै मान्छेहरूले चिन्नुभएको छ यही म्युजिकै थ्रुबाट, साथीभाइहरू बनेको छ, अब ब्रदरहुड यति धेरैजना छ होइन. अब यो सबै चाहिँ सबै म्युजिकले गर्दा हो. त्यही भएर पनि म्युजिक त बिग पार्ट नै हो जस्तो लाग्छ दाइ, मेरो लाइफ पनि, मेरो लाइफमा. अनि म्युजिक भनेको इन्टरनेसनल ल्याङ्ग्वेज भन्छ नि, हो नि, काज इन रियालिटी इज भेरी ट्रु. यहाँ आएर बजाउ कि उता गएर बजाउ, म्युजिक बजाएपछि तिमी अर्को म्युजिसियनसँग यतिकै कनेक्ट हुन्छ. या डेफिनेटली तिमीले भने जस्तो फर्स्ट गड एन्ड देन आफ्टर द्याट एभ्रिथिङ कम्स. मेरो चाहिँ त्यही पहिला परमेश्वर, अनि त्यसपछि आएर चाहिँ परिवार भयो, अनि त्यसपछि अरू सेकेन्डरी म्युजिक एन्ड देन अदर थिङ्स कम्स. सो या, बट इट इज अ बिग पार्ट अफ माई लाइफ, म्युजिक इज अ बिग पार्ट. किनभने अहिलेसम्म यहाँ यहाँसम्म आउनु, अब यत्रो मान्छेले एप्रिसिएट गर्नु, चिन्नु होइन, यत्रो मान्छेसँग कनेक्ट गर्नु अथवा अपर्च्युनिटी पाउनु म्युजिकै कारणले हो. ए गिफ्टको होइन, म्युजिकल गिफ्टको कारणले गर्दा. सो त्यही भएर या सो जाँदा जाँदा त होइन, हाम्रो नेपाली ड्रमर्स दाजुभाइहरूलाई अनि जतिजनाले हेर्दै हुनुहुन्छ उहाँहरूको लागि तपाईँले टिप्स दिनु पर्यो भने चाहिँ एउटा कुनै सिम्पल टिप्स होइन, लाइक ड्रमिङ एउटा त्यसले चाहिँ एउटा उनीहरूको ड्रमिङ करियरको लागि धेरै नै हेल्प हुन सक्ने कुनै टिप्स एउटा छ भने चाहिँ तपाईँले दिदिन दाइ केही. वेल अब टिप्स भन्ने कि के भन्ने, अब जे टिप्सै भयो, टिप्सै होला सायद. मेन कुरा भनेको सबैभन्दा ठुलो कुरा, बी काइन्ड टु वान एन अदर होइन, बी रेस्पेक्टफुल टु अदर म्युजिसियन्स.
अब एज अ ह्युमन भएर कोही बेला हामी हाम्रो इगोहरू अब स्पेसली म्युजिसियन भएर इगोहरू माथि आउँछ अनि अलिकति त्यो कुराहरूले करियरमा डिस्टर्ब गर्छ क्या. सो जस्ट बी हम्बल, बी काइन्ड टु वान अनदर एन्ड किप प्लेइङ म्युजिक, किप डुइङ इट, अनि गर्दै जाऊ, गर्दै जानुहोस्. अनि मेन कुरा भनेको पहिला पहिला प्र्याक्टिस गर्दाखेरि मेरो एकदम धेरै ऱ्यान्डम प्र्याक्टिस हुन्थ्यो क्या मेरो. अनि पछि पछि मलाई दादाले यस्तो अब गएर ड्याङ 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 मात्र गरेर हुँदैन, एकदम फोकस गरेर प्र्याक्टिस गर्ने, आज के गर्ने, एक घन्टा के गर्ने, दुई घन्टा के गर्ने, त्यस्तो गर्नु. अनि पछि आएर मैले त्यस्तो गर्नु थालेपछि अलिकति उयो हुन्छ. अब तिमीलाई थाहा छ नि हामी ड्रमर ड्रम्समा बसेपछि पुरा हुन्छ नि पुरा वजनमा लाग्छ जे पाइदे एकछिन वार्म अप गर्नु ठिकै छ, तर टाइम वाइजली युज गर्नको लागि चाहिँ इन्टेन्सनल प्र्याक्टिस भन्दो रहेछ क्या त्यसलाई. इन्टेन्सनल प्र्याक्टिस भनेको चाहिँ तिमी अब आज अब दुई घन्टा प्र्याक्टिस गर्छु भन्यो भने भित्र ड्रम्समा छिरिसकेपछि दुई घन्टा के प्र्याक्टिस गर्ने त होइन, छुट्याउने डिभाइड गर्ने, एक घन्टा ह्यान्ड प्र्याक्टिस गर्छु, एक घन्टा प्र्याक्टिस गर्छु त्यसरी क्या. अनि फोकस प्र्याक्टिस भनौँ न, इन्टेन्सनल फोकस प्र्याक्टिस त्यो गऱ्यो भने चाहिँ एउटा गोल सेट गर्ने, एक महिनामा म यो लेभलमा पुग्छु भनेर गोल सेट गर्ने अनि त्यो अनुसारले प्र्याक्टिस गर्ने क्या. त्यो गऱ्यो भने चाहिँ तिमीले प्र्याक्टिस गर्दै जाँदाखेरि एक महिनामा पुग्दाखेरि पछाडि फर्केर हेर्दा ओहो यो त मैले दुई हप्ता तिन हप्ता अगाडि त गर्नु सक्दिनँ थिएँ, अहिले त गर्नु हुन्छ नि. एउटा गोल सेट गऱ्यो भने अचिभ हुँदो रहेछ क्या, गर्दै जाँदाखेरि अटोमेटिकली. त्यो भएर इन्टेन्सनल र फोकस प्र्याक्टिस त्यो एउटा चाहिँ गर्नुपर्छ. अनि एक्सप्लोर म्युजिक जति सक्छ धेरै म्युजिकहरू सुन्ने, ट्राई टु एक्सप्लोर डिफ्रेन्ट जनर्स होइन. अनि त्यही हो यार टिप्स भनेको, अझै प्र्याक्टिस गर्दै जाने, अझै अरू म्युजिसियनहरूसँग बजाउने वेहरू गर्ने, अनि जस्ट बी अ गुड ह्युमन इन जेनरल एन्ड गुड म्युजिसियन. त्यही यार, थ्याङ्क यू सो मच यार दाइ. अब तपाईँले यसरी सपोर्ट गरिदिनु भयो होइन, अब यसरी ड्रमर पोडकास्ट नेपाल एन्ड स्पेसली अब पक्कै अरू कन्ट्रीकोहरूले त बुझ्दै बुझ्दैन हाम्रो ल्याङ्ग्वेज होइन, सो नेपाली भन्नु पऱ्यो होइन. सो तपाईँले सपोर्ट गरिदिनु भयो होइन, अब जतिजनाले हेरिदिनुहुन्छ मलाई पक्का थाहा छ है, उहाँहरूलाई धेरै पनि धेरैभन्दा धेरै मन परेको छ यो पोडकास्ट चाहिँ, इन्सपायर्ड पनि भएको छ है. कति कमेन्ट्सहरू आइरहेको हुन्छ, कति अब कुरिराख्नु भएको थियो क्या, हुन्छ नि यो टू विक्स चाहिँ मैले गर्न पाइनँ, वेट गर्नु पर्यो, तपाईँलाई पनि वेट गर्नु पर्यो, प्लस अब अर्को एकजना ड्रमर छ हाम्रो ऊर्जा ब्यान्ड है, अहिले नै मैले अनाउन्स पनि गरिदिइहालेँ. सो ऊर्जा ब्यान्डको ड्रमर भाइ है, मेरो प्यारो भाइ पनि हो, उसँग पनि गर्ने प्लान थियो अनि अलिकति कुर्नु नि पर्यो. सो आफ्टर टू विक्स गर्दैछु अनि जस मलाई पनि खुसी लाग्यो है, इभन अब अहिले कति बज्यो हुन त, अब 12:30 भइसक्यो यहाँ त है, हुन त अब त्यही त दिउँसो चाहिँ काम थियो अनि एकदम धेरै काम भएको कारणले अलिकति थाकेर पनि म त्यस्तो त्यो कन्सन्ट्रेट राम्रोसँग चाहिँ गर्न सकिनँ. अनि अर्को कुरा चाहिँ मलाई भन्नु मन लागेको, गुड गुड जब सुशान्त होइन, तिमीले इनिसिएटिभ लिएको, इट्स रियली असम. अब मैले सुरुमा त्यो पडकास्ट हेरेर हेर्दा ओहो यो त नेपालमा त थिएन यस्तो, सुशान्त भाइले राम्रो इनिसिएटिभ लिएको छ. सो किप इट अप होइन, विल सपोर्ट यु विल होइन, अब कुन हिसाबले वी क्यान सपोर्ट यु होइन, विल सपोर्ट यु, अब आई विल सपोर्ट यु पर्सनली. थ्याङ्क यू सो मच, एकदम राम्रो. यो अब एक हुन्छ नि म्युजिसियनहरूलाई कनेक्ट गराउने एउटा वे पनि हो, माध्यम पनि हो, अनि अरू आउँदै अपकमिङ म्युजिसियनहरूको इन्सपिरेसन पनि हुन्छ उनीहरूलाई पनि होइन, के कसो एउटा हिस्ट्री थाहा हुन्छ पुरानो ड्रमरहरूको बारेमा. अनि इट्स गुड, यु डिड अ गुड जब अनि किप इट अप, त्यही हो. अनि थ्याङ्क यू फर कलिङ मी. अब अस्ति आउने भनेको कति दुई तिन महिना अगाडिदेखि पनि प्लान गरेको, भाउँदै भएन, मेरो भ्याएन, फेरि बिरामी पनि भइदियो हो, त्यही हो, बट वी फाइनली डिड इट. सो या थ्याङ्क यू सो मच दाइ, अब आजको लागि यति नै गर्नु पर्ला, हामी कुरा गर्दै गरौँ. थ्याङ्क यू सो मच फर यर टाइम है दाइ. ल ल ल, अब हामी च्यातिम है, च्यातिम. ल ल ल, टेक केयर दाइ. थ्याङ्क यू सो मच दाइ, थ्याङ्क यू फर कलिङ मी म्यान. ल, हस्ते.